हेलो एभ्रिबडी, आजको हाम्रो लेक्चर छ एम्पियर सर्किट ल एन्ड इट्स एप्लिकेसन। ओके, जसरी म भन्छु कि आज म तपाईले एम्पियर सर्किट ल पढाउँछु। तपाईको दिमागमा एउटा कुरा जरुर आउनु पर्यो कि सर यो एम्पियर सर्किट ल हामी किन पढिरहेछौं, राइट? यसको पहिले नेसेसरी नै किन आयो, राइट? किनभने यो कुराले अलिकति हामी अगाडि जानि हाल्छौं त अलिकति हाम्रो भित्र इंट्रेस्ट पनि आउँछ, हो हामी यसको लागि पढिरहेछौं, यसको रिक्वायरमेन्ट यसको लागि हो भनेर। कुरा क्लियर छ? ओके। त सबभन्दा पहिला म तपाईलाई क्लियर गरौँ कि आज हामी यो एम्पियर सर्किट ल किन पढ्ने। ओके, त सुन्नु होला, यो एम्पियर सर्किट ल अलिकति राम्ररी बुझ्नको लागि र समझ्नको लागि हामीले किन पढ्नु छ त्यो बुझ्नु होला। त्यसलाई अलिकति म त्यसको कनेक्टिभिटी मिलाउन गइरहेको छु। त्यो कनेक्टिभिटी के हो सुन्नु होला। जस्तै हामीले इलेक्ट्रोस्टैटिक्समा पढेथे कुलाम्स ल र कुलाम्स ल पछि हामीले के पढेथे गॉस ल। मतलब पूरा होल इलेक्ट्रोस्टैटिक्समा दुईटा लले पूरा होल इलेक्ट्रोस्टैटिक्सलाई कभर गरिदिन्छ के। यदि तपाईले के कुलाम्स ल एन्ड गॉस ल को राम्रो ज्ञान छ भने तपाई होल इलेक्ट्रोस्टैटिक्समा जे पनि गर्न सक्नुहुन्छ। हामी पूरा इलेक्ट्रोस्टैटिक्स कुलाम्स ल एन्ड के गॉस ल को मद्दतले पढि हाल्छौं। यहाँसम्म क्लियर छ? अन द सेम वे के हुन्छ कि हामी जब म्याग्नेटोस्टैटिक्समा आउँछ नि, म्याग्नेटोस्टैटिक्समा, त म्याग्नेटोस्टैटिक्स मतलब के हुन्छ पहिला यति बुझिहालौं। इलेक्ट्रोस्टैटिक्स त थाहा होला। म्याग्नेटोस्टैटिक्स मतलब के हुन्छ, हामीले जति पनि पढेथे नि कि एउटा सर्कुलर वायर को कारण जुन हाम्रो सर्कुलर वायर को कारण जुन म्याग्नेटिक फिल्ड बने थियो सेन्टरमा, त्यो कति बनिरहेको थियो? सर्कुलर वायर को कारण जुन सेन्टरमा म्याग्नेटिक फिल्ड कति बनिरहेको थियो भने μ0 Ni/2r, राइट? एउटा स्ट्रेट वायर को कारण जुन म्याग्नेटिक फिल्ड बनिरहेको थियो कुनै डिस्टेन्समा, यो r परपेन्डिकुलर डिस्टेन्समा, त्यो कति बनिरहेको थियो पोइन्ट म्याग्नेटिक फिल्ड भन? सबैलाई याद होला, μ0 I/2πr परपेन्डिकुलर, यो इन्फिनाइट वायर को लागि। यहाँसम्म सबैलाई थाहा छ? यस्तै हामी सोलोनोइड को लागि पनि पढेथे। त मलाई बताउनु, जब हामी के एउटा सर्कुलर वायर को कारण सेन्टरमा जब म्याग्नेटिक फिल्ड पर्थे त कति हुन्थ्यो? μ0 Ni/2r। इट मीन्स के यो जति सेन्टरमा जुन म्याग्नेटिक फिल्ड बनिहाल्यो त्यो त फिक्स छ, अब त चेन्ज हुँदैन जबसम्म त्यसमा करेन्ट र यो केही चेन्ज गर्दैन। जबसम्म त्यो सेम कोइल छ तबसम्म त सेन्टरमा म्याग्नेटिक फिल्ड के सेम रहन्छ। अन द सेम वे यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति यति बनिसक्यो त समय जति पनि चेन्ज होस्, आज हेर्नुस्, 2 दिन पछि हेर्नुस्, 3 दिन पछि हेर्नुस्, इट मीन्स के यो पोइन्टमा जति म्याग्नेटिक फिल्ड बनिसक्यो। इट मीन्स के म्याग्नेटोस्टैटिक्स मतलब के हुन्छ, जुन पोइन्टमा जति इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड क्रिएट भइसकेछ त्यो पोइन्टमा त्यतिकै म्याग्नेटिक फिल्ड हुनु पर्यो, चेन्ज हुनु भएन। ठीक छ? जस्तै यो पोइन्टमा 1 टेस्ला बनिसक्यो त जति समय चेन्ज भए पनि 1 इयर पछि, 2 इयर पछि, 3 इयर पछि यो पोइन्टमा 1 टेस्ला को म्याग्नेटिक फिल्ड बनेको छ भने 2 साल, 3 साल, 4 साल पछि पनि के हुनु पर्यो? 1 टेस्ला। त यस्तो म्याग्नेटिक फिल्ड को जुन स्टडी गर्छौ कि जुन पोइन्टमा जति म्याग्नेटिक फिल्ड बनिसक्यो त्यो समय चेन्ज भए पनि त्यो म्याग्नेटिक फिल्ड चेन्ज हुँदैन, त त्यो ब्रान्चले हामी के भन्छौं? म्याग्नेटोस्टैटिक्स। के भन्छौं? म्याग्नेटोस्टैटिक्स। जस्तै हामीले पढेथे स्ट्रेट वायर, सर्कुलर वायर, यो सब के हो? म्याग्नेटोस्टैटिक्स को अन्तर्गत आउँछ। कुरा बुझिसक्नुभयो? ओके। त म्याग्नेटोस्टैटिक्समा हामी जति पनि म्याग्नेटिक फिल्ड को बारेमा कुरा गर्छौ त्यो होल म्याग्नेटोस्टैटिक्सलाई कभर गर्ने दुईटा ल छ। जस्तो इलेक्ट्रोस्टैटिक्समा दुईटा थियो, सिमिलरली म्याग्नेटोस्टैटिक्समा पनि दुईटा ल छ। पहिला ल आउँछ बायोट सावर्ट ल, यसपछि आउँछ के तपाईको एम्पियर सर्किट ल। जस्तै इलेक्ट्रोस्टैटिक्समा कुलम्स लले जसरी काम गरिरहेको थियो, अन द सेम वे म्याग्नेटोस्टैटिक्समा पनि बायोट सावर्ट लले पनि त्यसरी नै काम गर्छ। मतलब कुलम्स ल एन्ड बायोट सावर्ट ल लाई एनालोगी मान्न सकिन्छ। त्यो चाहिँ कसको अन्तर्गत जान्छ? कुलम्स ल इलेक्ट्रोस्टैटिक्स को अन्तर्गत, र बायोट सावर्ट ल कसको अन्तर्गत? म्याग्नेटोस्टैटिक्स को अन्तर्गत। कुरा क्लियर छ? सिमिलरली इलेक्ट्रोस्टैटिक्समा जुन हामी गॉस ल पढ्थे त्यसको एनालोगी कसले मान्न सकिन्छ? एम्पियर सर्किट ल। इट मीन्स यसको र यसको काम एक्ज्याक्ट सेम छ। त्यहाँ हामी यो गॉस लले कोसँग डिल गर्छ? इलेक्ट्रिक फिल्ड। एम्पियर सर्किट लले कोसँग डिल गर्छ? म्याग्नेटिक फिल्ड। फरक यति मात्र हो। त सुन्नु होला,
तपाईले कुरा बुझिसक्नुभयो। त इट मीन्स के हामीले सुन्ने इट मीन्स के मलाई म्याग्नेटोस्ट्याटिक्सलाई यदि डिल गर्नु छ त पुरा बायर सबट ल र एम्पियर ल मलाई आउँछ भने म पुरा होल म्याग्नेटोस्ट्याटिक्स मतलब इलेक्ट्रिक के म्याग्नेटिक फिल्ड को एकदम पीएचडी निकालिदिन्छु, हिस्ट्री निकालिदिन्छु यदि मलाई यो दुईटा ल थाहा छ। तब कुरा आउँछ कि सर अब यो बायर सबट ल म कब युज गर्छु र यो एम्पियर सर्किट ल कब युज गर्छु। जब यो बायर सबट ल सुन्ने बायर सबट ल को पनि काम के हो मैग्नेटिक फील्ड निकाल्ने, एम्पियर सर्किट ल को पनि काम के हो मैग्नेटिक फील्ड निकाल्ने। तो जब यो पनि मैग्नेटिक फील्ड निकाल्न मद्दत गर्छ, यो पनि मैग्नेटिक फील्ड निकाल्न मद्दत गर्छ, त बायर सबट ल हुँदा पनि एम्पियर ल किन आयो यो कुरा बुझ्नु पर्यो। पहिला तपाईको स्टार्टिङ इन्ट्रोडक्सन अलिकति हुनुपर्छ, नत्र बस त्यो ल बताएर यदि तपाई ल पढ्नु छ भने के गर्नुस् डाइरेक्ट भिडियोलाई स्किप गर्नुस् र त्यो ल सँग पढ्नुस् र तपाईको काम भइहाल्छ। तर मेरो काम छ अलिकति इन्ट्रोडक्सन दिने, किनभने यहाँ म्याक्सिममलाई कन्फ्युजन हुन्छ, पढि के राछौ त्यसलाई आफै थाहा हुँदैन, अलिकति यसको बारेमा त जान्न पढि नै हाल्यो। इट मीन्स के सुन्नु होला, इट मीन्स बायोट सबट ल, बायोट सबट ल, बायोट सबट लले के गर्छ भन, बायोट सबट लले के गर्छ यसले मद्दत गर्छ टु फाइन्ड मैग्नेटिक फील्ड, टु फाइन्ड मैग्नेटिक फील्ड of any distribution of current, of any distribution of current। इसको मतलब के बायर सबट लले के गर्छ, बायर सबट लो को काम के हो टू फाइंड द मैग्नेटिक फील्ड अफ एनी डिस्ट्रीब्यूशन अफ करेंट। त्यो करेंट को डिस्ट्रीब्यूशन जस्तो होस् त्यसलाई बाल मतलब छैन। त्यो करेंट को डिस्ट्रीब्यूशन स्टेट वायर में छ कि सर्कुलर वायर में छ कि सोलोनोइड में छ कि वा जस्तो पनि के रैंडम शेप को वायर में छ कि मतलब जस्तो पनि जहां पनि करेंट छ त्यो जस्तो पनि डिस्ट्रीब्यूशन होस् एकदम कम्प्लिकेटेड भन्दा कम्प्लिकेटेड डिस्ट्रीब्यूशन अफ करेंट होस्, यदि तपाईले बायर सबट ल को एकदम राम्ररी ज्ञान छ भने तपाई त्यसको कारण के निकालिहाल्नुहुन्छ मैग्नेटिक फील्ड निकालिहाल्नुहुन्छ। कुरा क्लियर छ? ओके। तो अब के आउँछ त सर हामी यो एम्पियर ल किन पढिराछौं, त अब आउँछ एम्पियर ल को मेन खेल। हामी यो पढि किन राछौं सुन्नु होला। एम्पियर ल ले पनि के गर्छ, यसले पनि गर्छ टु फाइन्ड व्हाट मैग्नेटिक फील्ड, टु फाइन्ड मैग्नेटिक फील्ड but only in symmetric distribution of current, symmetric distribution of current, symmetric distribution of current। कुरा बुझिसक्नु हो। इट मीन्स एम्पियर सर्किट ल ले पनि के गर्छ, यसले पनि तपाईले मैग्नेटिक फील्ड फाइन्ड आउट गर्न मद्दत गर्छ, तर त्यहाँ कन्डिसन के छ सिमेट्रिक डिस्ट्रीब्यूशन अफ करेंट। करेंट को डिस्ट्रीब्यूशन सिमेट्रिक हुनु पर्यो। यो सिमेट्रिक को मतलब के म एकछिनमा आफै सम्झाउँछु, तर अहिले डाइजेस्ट गर्ने कि त्यो एम्पियर सर्किट ल लगाउनको लागि शर्त छ हरेक ठाउँमा एम्पियर सर्किट ल लगाएर मैग्नेटिक फील्ड निकाल्न सक्दैन। त्यहाँ यदि के छ, यदि त्यहाँ शर्त यो पूरा छ कि त्यहाँ जुन करेंट को डिस्ट्रीब्यूशन छ त्यो कस्तो छ सिमेट्रिक, अनि मात्र त्यहाँ एम्पियर सर्किट ल लगाएर हामी मैग्नेटिक फील्ड निकाल्न सक्छौं। कुरा क्लियर छ? तर बायर सबट ललाई बाल छैन, त्यहाँ सिमेट्रिक डिस्ट्रीब्यूशन छ अनसिमेट्रिक छ कस्तो छ त्यसलाई मतलब छैन। बायर सबट लले के जस्तो पनि डिस्ट्रीब्यूशन अफ करेंट छ भने त्यसले के निकाल्दिन्छ मैग्नेटिक फील्ड निकाल्दिन्छ, तर एम्पियर सर्किट लले के गर्छ ओन्ली सिमेट्रिक डिस्ट्रीब्यूशन अफ करेंट छ भने त्यसले मैग्नेटिक फील्ड निकाल्न मद्दत गर्छ। कुरा क्लियर छ? इट मीन्स के अब कोही सोचिरा होला त्यसर्थ बायर सबट लले निस्किनी राछ त्यो एम्पियर सर्किट लले पनि त्यही गरिराछ, त यो हामी के किन पढम एम्पियर सर्किट ल? त सुन्ने यसको लागि पढ्छौ कि जहाँ हेर्ने एम्पियर सर्किट ल कहाँ लाग्छ जहाँ सिमेट्रिक डिस्ट्रीब्यूशन अफ करेंट छ। त जहाँ सिमेट्रिक डिस्ट्रीब्यूशन अफ करेंट हुन्छ नि त हामी एम्पियर सर्किट ल लगाएर एक छिनमा मैग्नेटिक फील्ड निकाल्दिन्छौ, छिटो भन्दा छिटो। तर त्यहाँ सिमेट्रिक डिस्ट्रीब्यूशन अफ करेंट छ, तर तपाईके एम्पियर ल लगाएर के लगाउनुहुन्छ बायर सबट ल लगाउनुहुन्छ, तपाईके मैग्नेटिक फील्ड त निकालिहाल्नुहुन्छ, तर धेरै त हुन सक्छ कि एकदम बढी टाइम टेकिङ होस्,
त्यो के होस् कम्प्लिकेटेड होस्। इट मीन्स के बायोट सभट लले के गर्छ हाम्रो क्याल्कुलेसनलाई कम्प्लिकेटेड गर्छ। तर एम्पियर सर्किट लले के गर्छ यदि के छ सिमेट्रिक डिस्ट्रिब्युसन छ भने त्यसले के 1 2 लाइन 3 लाइनमा छिटो भन्दा छिटो एन्सर दिइहाल्छ, मोस्ट इजिली एन्सर दिइहाल्छ। कुरा क्लियर छ। त यसैको लागि हामी के पढ्छौं एम्पियर सर्किट ल। व्हाई वी आर रिडिङ द एम्पियर सर्किट ल? बिकज एम्पियर सर्किट ल हेल्प अस टु फाइन्ड द मैग्नेटिक फील्ड फर द सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट in a very fast way as compared to what Biot-Savart law। कुरा क्लियर छ। यसले एकदम फास्ट रिजल्ट दिन्छ कसको कम्पेयरिङ मा बायोट-सभट लॉ को कम्पेयरिङ मा एकदम यसले फास्ट रिजल्ट दिन्छ। तर अब कसैले भन्छ सर र कहीं सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट छैन भने त त्यहाँ बायोट-सभट लॉ लगाउने, त्यहाँ के गर्ने बायोट-सभट लॉ लगाउने। तर जहाँ सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट आउँछ त्यहाँ आँखा बन्द गरेर के गर्ने एम्पियर सर्किट लॉ मात्र लगाउने, किनभने त्यहाँ हामीले गर्दाखेरि के हुन्छ हाम्रो रिजल्ट छिटो भन्दा छिटो आउँछ। इट मीन्स एम्पियर सर्किट लॉ त के सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट सँग डिल गरिरहेछ। इट मीन्स इसको केही फिक्स एरिया छ कि यहाँसम्म यसको मात्र एप्लिकेसन छ। इट मीन्स के हामी के एम्पियर सर्किट लॉ लगाएर म्याग्नेटिक फिल्ड निकाल्छौं तर कहाँ कहाँ ओन्ली फर द सिमेट्रिक डिस्ट्रिब्युसन। त जहाँ जहाँ सिमेट्रिक डिस्ट्रिब्युसन छ त्यो एम्पियर सर्किट लॉ लाग्छ, जहाँ छैन भने के गर्ने बायोट-सभट लॉ लगाउने, हुँदा पनि लगाउने नहुँदा पनि लगाउने। तर सिमेट्रिक छ भने के लगाउने एम्पियर सर्किट लॉ लगाउने। कुरा क्लियर छ। सिमिलरली गॉस लॉ मा पनि त्यस्तै हुन्छ। गॉस लॉ मा के हुन्छ कि इलेक्ट्रिक फिल्ड फाइन्ड गर्न मद्दत गर्छ। तर गॉस लॉले कोसँग डिल गर्छ सिमेट्रिक डिस्ट्रिब्युसन। तर कुलम्स लॉले पनि के गर्छ इलेक्ट्रिक फिल्ड निकाल्न मद्दत गर्छ। तर त्यहाँ के सिमेट्रिक डिस्ट्रिब्युसन होस् वा अनसिमेट्रिक होस् कुलम्स लॉले के गर्छ इलेक्ट्रिक फिल्ड निकालेर तपाईले दिइहाल्छ। यहाँसम्म क्लियर छ। त्यही एनालोगी थियो। कुरा क्लियर छ। होप तपाई यहाँसम्म बुझ्नु भएको होला। त अब हामी पढ्न गइरहेको छौं। अब तपाईले बुझिसक्नुभयो व्हाई एम्पियर सर्किट लॉ इज इजी, व्हाई एम्पियर सर्किट लॉ इज नीडेड। क्लियर छ नि? ओके। क्यू एम्पियर सर्किट लॉ हो कि यसको हामी नेसेसरी बुझिहाले। हामी किन पढ्न गइरहेको छौं यो कोसँग डिल गर्छ। इट मीन्स अब हामी के एम्पियर सर्किट लॉ पहिला जानम। यो पहिला लॉ ले के भन्दो रहेछ त्यो लॉ जानिसकेपछि त्यसपछि हामी यसको एप्लिकेसनमा जान्छौं कि हामी एम्पियर सर्किट लॉ लगाएर कसरी हामी म्याग्नेटिक फिल्ड निकाल्छौं। तर त्यो म्याग्नेटिक फिल्ड निकाल्दाखेरि कस्तो डिस्ट्रिब्युसन अफ करेन्ट हुनु पर्यो सिमेट्रिक। म त्यसमा एकछिनमा आउँछु। पहिला वी आर गोइङ टु अन्डरस्ट्यान्ड द एम्पियर सर्किट लॉ। सबभन्दा पहिला के त्यो लॉ के हो, लॉ मतलब स्टेटमेन्ट के हो, मतलब एम्पियर सर्किट लॉ को स्टेटमेंट के छ एम्पियर सर्किट लॉ। एम्पियर सर्किट लॉ तो सबभन्दा पहिला सुन्ने वहाँको जुन स्टेटमेन्ट छ, वहाँको जुन स्टेटमेन्ट छ म त्यो लेखिरहेको छु। त उहाँको स्टेटमेन्ट के छ म जब एम्पियर सर्किट लॉ को जब स्टेटमेन्ट लेख्छु त्यो मैथमेटिकल स्टेटमेन्ट त म त्योलाई अहिले म लेख्नै बित्तिकै तपाईलाई सम्झाउन सक्दिन। तर जसरी म लेख्छु त त्यसलाई सम्झाउनको लागि एक्जाम्पल लिन्छु र त्यो एक्जाम्पल को मद्दतले जसरी यसरी कुरालाई डिल गर्छु त एम्पियर सर्किट लॉ को जति पनि स्टेटमेन्ट छ मैथमेटिकल त्यो फर्मेट छ तपाई बुझिहाल्नुहुन्छ। त सबभन्दा पहिला मैले लेख्न दिनुस् त्यसपछि म बताउँछु कि यसको सबको मतलब के हो। कुरा क्लियर छ? ओके। त पहिला यसको स्टेटमेन्ट हेरौं। यसको स्टेटमेन्ट के हो पहिला त पहिला त हामी स्टेटमेन्ट हेर्छौं। उहाँको स्टेटमेन्ट के छ स्टेटमेन्ट हेर्ने यसरी कहीं पढ्नुभयो होला। यो सबको मतलब म सम्झाउँछु। यसले भन्छ इन्टिग्रेसन। यो गोलो किन दिएको छु एकछिनमा म सम्झाउँछु। त बी डट डीएल यो सब के हो एकछिनमा भनिसके समझमा आउँदैन। आई विल अंडरस्टैंड इट, आई विल मेक यू अंडरस्टैंड बाय टेकिङ एन एक्जाम्पल। त मजा आउँछ। इट मीन्स यसपछि यसलाई यस्तो लेखिन्छ म्यू नट इन्टु आई, यसलाई इन्क्लोज यसरी गरेर लेखिन्छ। तर यति बुझ्नुस् आई मतलब के हो करेन्ट इन्क्लोज र म्यू नट मतलब तपाईलाई सबलाई थाहा होला परमेबिलिटी अफ व्हाट फ्री स्पेस 4 पाई इन्टु 10 टु द पावर -7 पहिले धेरैचोटी बताइसकेछु। अब बी त मैग्नेटिक फिल्ड होला। डीएल मतलब तपाईँ बुझिराख्नु पर्छ कि एलिमेन्ट्री लेंथ। तर बस तपाईले मतलब थाहा छ बी इज व्हाट मैग्नेटिक फील्ड, डीएल इज व्हाट एलिमेन्ट्री लेंथ पहिले बताइसकेछु। म्यू नट इज व्हाट 4 पाई इन्टु 10 टु द पावर -7। आई इन्क्लोज को मतलब के हो करेन्ट इन्क्लोज। तर बस यसको मतलब बस खाली बी डीएल जानेर काम हुँदैन के एक्चुअल सिग्निफिकेन्स बुझ्नु पर्यो कि यो म्याग्नेटिक फिल्ड कसको, यो डीएल कसको, यो करेन्ट इन्क्लोज कसको।
त्यो बस नाम जानेर हामी स्टेटमेन्ट बुझ्न सक्दैनौं, किनभने तपाईले बस नाम नै हो कि बी इज दिस, डीएल इज दिस, तर यो बी कसको भाइ, हावाको, पानीको, कसको, त त्यो बुझ्नको लागि मैले इक्जाम्पल लिनै पर्छ। र यो म के गरिदिएछु, यो तामझाम यसलाई बुझ्नको लागि के गर्छु, इक्जाम्पल लिन्छु। सुन्नु होला, स्टेटमेन्ट यो हो। यसपछि के हुन्छ, एम्पियर सर्किट लको त स्टेटमेन्ट छ, यसपछि हामी के पढ्छौं, स्टेटमेन्ट बुझिसकेपछि एप्लिकेसन के पढ्छौं, एप्लिकेसन। सुन्ने है, एप्लिकेसन यो बहुत इम्पोर्टेन्ट छ। अब कसैको दिमागमा यो आइसक्यो होला कि सर यो एम्पियर सर्किट ल बस त्यही मात्र हामी कुरा गर्न सक्छौं जहाँ सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट छ, जहाँ सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट छ हामी बस त्यही मात्र एम्पियर सर्किट ल को चर्चा गर्छौं। यो दिमागमा आइसक्यो होला, किनभने मैले अघिको स्लाइडमा बताथे, तर यो एकदम गलत हो, मैले त्यो भने थिएन। हामीले सुन्ने एम्पियर सर्किट ल को जुन स्टेटमेन्ट छ यो जहाँ पनि भ्यालिड छ, सिमेट्रिक डिस्ट्रिब्युसन होस्, अनसिमेट्रिक डिस्ट्रिब्युसन होस्। सुन्ने रामडी है, मतलब जुन यो स्टेटमेन्ट छ एप्लाइड एभ्रीवेयर, एप्लाइड एभ्रीवेयर, यो जुन वहाँको स्टेटमेन्ट छ नि, यो स्टेटमेन्ट जहाँ पनि लागू छ, त्यो सिमेट्रिक डिस्ट्रिब्युसन होस्, अनसिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट होस्, त्यसलाई बाल मतलब हुँदैन कसलाई, एम्पियर सर्किट ल को स्टेटमेन्टलाई। मतलब यो स्टेटमेन्ट त कहिले पनि बदल्दैन, यो जेनरल हो, एप्लाइड एभ्रीवेयर। तर एप्लिकेसन गर्दाखेरि हामी एम्पियर सर्किट ल लगाएर एप्लिकेसन गर्दाखेरि त्यहाँ खाली ओन्ली एट वाट, सिमेट्रिक डिस्ट्रिब्युसन, ओन्ली एट सिमेट्रिक डिस्ट्रिब्युसन, ओन्ली एट सिमेट्रिक सिचुएसन भनौं। यो कुरालाई क्लियर गर्ने जुन वहाँको स्टेटमेन्ट छ त्यो त जहाँ पनि एप्लाइड छ, यो स्टेटमेन्ट कहिले चेन्ज हुँदैन, एभ्रीवेयर एप्लाई, राइट। एन्ड तर यो ल लगाएर एप्लिकेसन जब हामी गर्छौं, यो ल को मद्दतले हामी के जब म्याग्नेटिक फिल्ड निकाल्न जान्छौं त्यतिखेर बस के चाहियो, सिमेट्रिक सिचुएसन छ, तब मात्र एम्पियर सर्किट ल लगाएर हामी म्याग्नेटिक फिल्ड निकाल्न सक्छौं। तर स्टेटमेन्ट इज भ्यालिड एभ्रीवेयर, बट एप्लिकेसन कहाँ सीमित छ, सिमेट्रिकमा। यो क्लियर बुझ्नु होला, क्लियर छ? ओके, भेरी गुड। कुरा बुझिसके त सबभन्दा पहिला त के गरौँ, पहिला स्टेटमेन्टलाई बुझौँ, सम्झौँ, त्यसपछि हामी कहाँ गइहाल्छौँ, एप्लिकेसनमा, त्यसपछि कुरा क्लियर। अब हामी वहाँको स्टेटमेन्टलाई एकदम छर्लङ्ग तरिकाले समझ्न र बुझ्न गइरहेछौँ, राइट। सुन्नु होला, सबभन्दा पहिले तपाईलाई थाहा छ कि यो एम्पियर सर्किट ल आउनको लागि सबभन्दा पहिले के करेन्टको त डिस्ट्रिब्युसन हुनु पर्यो। स्टेटमेन्ट त जहाँ पनि भ्यालिड छ, करेन्टको डिस्ट्रिब्युसन सिमेट्रिक होस् नहोस्। मतलब यति त कन्फर्म अलिकति आइडिया भइसक्यो होला कि एम्पियर सर्किट ल कहाँ आउँछ, जहाँ के छ, करेन्टको डिस्ट्रिब्युसन छ। त त्यो करेन्टको डिस्ट्रिब्युसन सिमेट्रिक होस् नहोस्, उहाँको स्टेटमेन्टलाई केही फरक पर्दैन। ओके, त सबभन्दा पहिला के करेन्टको डिस्ट्रिब्युसन म दिइरहेको छु, ठीक छ, र त्यहाँबाट त्यो एक्जाम्पलबाट यसको छर्लङ्ग गर्छु, हो यो सब हो कि। सुन्नु होला, सपोज कि मसँग एउटा करेन्ट छ, त्यो करेन्ट कता गइरहेछ, इनसाइड, त्यो मैले मान्दिए I1 क्रस दिएर सर्कल, मतलब करेन्ट इज गोइङ इनसाइड द बोर्ड। ओके, मसँग एउटा अझै करेन्ट छ, त्यो करेन्ट छ I2, त्यो कहाँ आइरहेछ, आउटसाइड द बोर्ड। क्लियर छ? ओके, र के गर्दिए, के गर्दिए, सुन्नु होला, के गर्दिए, अब यो करेन्टको जुन डिस्ट्रिब्युसन छ नि, यसलाई मैले के गर्दिए, एउटा क्लोज पाथले कभर गर्दिए। सुन्ने, करेन्टको डिस्ट्रिब्युसन छ, अब मैले के गरे, यो करेन्टको डिस्ट्रिब्युसनलाई एउटा क्लोज पाथले कभर गर्दिए। त्यो तपाईँ जसरी पनि क्लोज पाथ लिन सक्नुहुन्छ, इट्स योर चोइस। क्लोज पाथ मतलब के, जहाँबाट मैले स्टार्ट गरे त्यही मैले के गरे, घुमी घुमी जसरी पनि घुम्न सक्छु, मैले मुभ गरेर त्यहाँ आए। जरुरी छैन कि यस्तै भन्छ, तपाईँ जस्तो पनि आकारको क्लोज पाथ बनाउन सक्नुहुन्छ। यस्तो पनि कसैले बनाउन सक्थ्यो, यसमा कसैले भन्थ्यो कि मेरो करेन्ट कहाँ छ, इनसाइड यता, I2 कहाँ छ, आउटसाइड। कसैले भन्थ्यो सर म यसरी गर्न मिल्छ कि मिल्दैन, मिल्छ, यो पनि त क्लोज पाथ नै हो नि। इट मिन्स के तपाईँ जसरी पनि सक्कलको त्यो क्लोज पाथ बनाउन सक्नुहुन्छ, त्यसको लागि डोन्ट वरी। कुरा क्लियर छ? त अहिले म सम्झाइरहेको छु, त यस्तो बनाएको छु, तर क्लोज पाथ जस्तो पनि हुन सक्छ। त सबभन्दा पहिला के हो,
करेन्टको डिस्ट्रिब्युसन दिएको छ, एउटा करेन्ट यस्तो छ, एउटा करेन्ट यस्तो छ, र मैले के गरे, यो करेन्टलाई के गरे, एउटा क्लोज पाथले के गरे, कभर गरिदिए। के गरिदिए, कभर गरिदिए। इट मीन्स के यो मेरो के हो, क्लोज पाथ। कुन पाथ, यो मेरो पाथ हो है, पाथ। दिस इज व्हाट, क्लोज पाथ। दिस इज माई क्लोज्ड पाथ। ओके, क्लोज पाथ हो। अनि यो क्लोज पाथले के गर्यो, यो क्लोज पाथले के गर्यो, आफ्नो भित्र के गर्यो, एउटा केही एरिया इन्क्लोज गर्यो। र त्यो जुन एरिया, यो जुन क्लोज पाथ छ, यो क्लोज पाथले जुन आफ्नो भित्र जुन एरिया आफ्नो इन्क्लोज गरेछ, एरिया आफ्नो के ओकोटेको छ, अकुपाई गरेको छ, ठीक छ। र त्यो एरियामा को छ, I1 एन्ड I2। राम्ररी सुन्ने, क्लोज पाथ हो, क्लोज पाथ बनाए, र क्लोज पाथ को भित्र जुन स्पेस छ, मैले त्यसलाई के भनिदिए, इन्क्लोज एरिया। इट मीन्स के यो भित्र जति पनि स्पेस यसलाई के भन्छ, इन्क्लोज एरिया अथवा वाट, इन्क्लोज कर्व पनि भन्छ। कुरा बुझिरहेछ? ओके, सुन्नु होला। यसपछि के हुन्छ, सपोज गरौँ कसैले I3 पनि करेन्ट बाहिर लिएको छ, यसरी यसरी करेन्ट लिएछ बाहिर, र त्यो करेन्ट कता गएर छ, फेरि आउटसाइड द बोर्ड। मतलब यस्तो टाइपको करेन्टको डिस्ट्रिब्युसन दिएको छ, क्लोज पाथ यस्तो छ, राइट। र मलाई अब के गर्नु छ भनेर तपाई बुझिसक्नुभयो। दिस इज योर वाट, क्लोज पाथ। यो क्लोज पाथ को भित्र जति यो स्पेस छ, यो स्पेस यो सब के हो, अकोटेको स्पेस हो। त्यसलाई के भनिदिए मैले, क्लोज एरिया, इन्क्लोज्ड एरिया। कुन एरिया, इन्क्लोज। मतलब यो सब के हो, इन्क्लोज्ड एरिया, इन्क्लोज्ड एरिया। त इन्क्लोज्ड एरिया वा इन्क्लोज कर्व। ओके ओके, कुरा बुझिसक्नुभयो। इट मीन्स यो इन्क्लोज कर्व को के हो, यो सब बाउन्ड्री लाइन हो। के हो यो सब के हो, बाउन्ड्री लाइन। मतलब जुन भित्र जुन यो हाम्रो स्पेस छ, त्यो स्पेस को बाउन्ड्री लाइन हो, अथवा त्यसलाई क्लोज पाथ पनि भन्न सकिन्छ, वा त्यसलाई बाउन्ड्री लाइन पनि भन्न सकिन्छ। कुरा क्लियर छ? ओके, यहाँसम्म त क्लियर छ। सुन्नु होला, यसपछि के छ, राम्ररी सुन्ने, राम्ररी सुन्ने। अब यसलाई बुझ्नु छ, यसको मद्दत के सुन्ने राम्ररी है। के हुन्छ, अब म यो जुन मेरो पाथ छ नि, यो मेरो क्लोज पाथ, यो मेरो क्लोज पाथ, दिस राइट। त यो क्लोज पाथमा म मुभ गर्छु। अब म के गर्छु, मुभ गर्छु। तपाई जहाँबाट पनि मुभ गर्न सक्नुहुन्छ। सपोज गर्नु तपाई यहाँबाट मुभ गर्न स्टार्ट गर्नुभयो, कसरी मुभ गर्नुहुन्छ, एन्टी क्लकवाइज कि क्लकवाइज, त्यो तपाईको चोइस हो। के हो, तपाईको चोइस। त सपोज गर मैले एरो दिए यसरी, मतलब म यसरी मुभ गरिरहेको छु। कुरा क्लियर छ? इट मीन्स मैले के, पहिला त करेन्टको डिस्ट्रिब्युसन छ, त्यो करेन्टको डिस्ट्रिब्युसनको वरिपरि मैले के बनाए, एउटा क्लोज पाथ बनाए, र क्लोज पाथमा म कसरी मुभ गर्न गइरहेको छु मैले त्यो पनि दिइहाले। त यो एरोले बताइरहेछ कि यो क्लोज पाथमा म यसरी एन्टी क्लकवाइज मुभ गर्छु। तपाई क्लकवाइज पनि दिन सक्नुहुन्छ, इट्स योर चोइस। ओके, सुन्ने के हुन्छ। अब म के गर्छु, अब के गर्छु, म यहाँबाट मुभ गर्न स्टार्ट गरेँ। त पहिला के गर्छु, यो पोइन्टमा म म्याग्नेटिक फिल्ड निकाल्छु। यो पोइन्टमा यसको र यसको कारण यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्छु। सपोज गरौँ त्यो म्याग्नेटिक फिल्ड आयो V1, ठीक छ। र यो के हो, सानो टुक्रा लिइरहेको छु। यो पार्ट एउटा सानो, मतलब के, इलिमेन्ट्री पाथ। यो जुन पाथ छ नि, त्यसको के गरिरहेको छु, सानो सानो टुक्रा पिस पिस काटेर मुभ गरिरहेको छु। एउटा सानो टुक्रा यहाँ लिन्छु, फेरि यहाँ लिन्छु, फेरि यहाँ लिन्छु। मतलब के DL, म के लिन्छु, DL। मतलब के, म के गरे, यो मैले के गरे, यो जुन क्लोज पाथ छ त्यहाँबाट मैले के गरे, एउटा DL पार्ट काटे, इलिमेन्ट्री पार्ट काटे, र त्यसमा मैले के गरे, म्याग्नेटिक फिल्ड निकालिरहेको छु, यसको र यसको कारण। त सपोज गरौँ कि यसले र यसले यहाँ म्याग्नेटिक फिल्ड कति बनायो भन, यहाँ म्याग्नेटिक फिल्ड सपोज गरौँ कता बनाउँछ मलाई थाहा छैन। V1 त बनायो, तर V1 यो भ्याक्टर कता आउँछ मलाई थाहा छैन। सपोज गर कि म्याग्नेटिक फिल्ड यता छ, यो V1 भयो, र सपोज गर यो DL1। त कसैले भन्छ म यहाँ लिँदैन, कसैले भन्छ सर अब म यहाँ लिएर गर्नु त फेरि के गर्ने, यो पोइन्टमा यसको र यसको कारण यहाँ के गर्ने, म्याग्नेटिक फिल्ड निकाल्ने। सपोज गरौँ त्यो म्याग्नेटिक फिल्ड यता होला, B2, र यो कति भयो, तपाईको DL2। कसैले भन्छ त्यस्तै कुरा यहाँ गरौँ, त फेरि यसको र यसको कारण के गर्ने, यो पोइन्टमा के निकाल्ने, म्याग्नेटिक फिल्ड निकाल्ने। सपोज त्यो म्याग्नेटिक फिल्ड यता होला, मानिरहेको छु, जता पनि हुन सक्छ, B3 भ्याक्टर, राइट। र यो फेरि कति भइहाल्छ, DL3। त यस्तै के गर्ने, यस्तै तपाई के, म यो जुन स्पेस लिएको छु, तर यो के छ, यो तपाई के यहाँ गर्नुभयो त फेरि यहाँ गर्नुपर्छ, यहाँ गर्नुपर्छ, मतलब कन्टिन्युअस जानुपर्छ। तर बुझाउनको लागि मैले स्पेसिङ लिएछु। तर यो तपाई के गर्ने, पहिला यहाँ DL1 यहाँ लियो भने के, DL2 यहाँ लिने, DL3 यहाँ लिने, DL4 यहाँ लिने, मतलब कन्टिन्युअस मुभ गर्ने यो कर्व।
कुरा क्लियर छ। अब मलाई के गर्ने, अब यहाँबाट स्टार्ट गरे मुभ गर्न, यस्तै यहाँ DL1 काटे B1 काटे, यहाँ DL2 काटे B2 काटे, DL3 काटे B3 काटे, अनि यो सबको कारण के गर्दा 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 फेरि यहाँ पनि काट्छु यहाँ पनि काट्छु, गर्दा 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 कहाँ पुगिहाल्छु, त्यही ठाउँमा पुगिहाल्छु। त्यसलाई कसरी गर्छु, इट मिन्स के यहाँ मैले B1 हेरे, B1 कति छ, यहाँ यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति छ B1, लेन्थ कति छ DL1, त यिनीहरूको बीचमा के गरिदिन्छु म डट प्रोडक्ट, के गरिदिन्छु डट प्रोडक्ट, मतलब यसरी B1 भ्याक्टर DL1 भ्याक्टर। कुरा क्लियर छ, ओके। प्लस यहाँ कति छ B2 भ्याक्टर डट DL2 भ्याक्टर, प्लस B3 भ्याक्टर डट DL3 भ्याक्टर, ठीक छ। प्लस डट डट कहाँसम्म जान्छु, अब मलाई थाहा छैन एकदम इन्फिनिटीसम्म, मलाई के थाहा, मतलब यस्तै तपाईँ जोड्नुहुन्छ, के गर्नुहुन्छ यसलाई जोड्नुहुन्छ त के पाउनुहुन्छ राम्ररी सुन्नु होला, के पाउनुहुन्छ यसरी तपाईँ जोड्नुहुन्छ त सबलाई जोड्नुको मतलब के हो, इन्टिग्रेट गर्नु, के गर्नु इन्टिग्रेट गर्नु। जोड्नुको मतलब हुन्छ क्याल्कुलसमा के गर्ने इन्टिग्रेट, मतलब सबलाई के गर्ने जोड्ने। इट मिन्स के यो सबलाई जोडेर एउटा केही न केही त रिजल्ट आउँछ, त इट मिन्स के यति यो लामो नलेखेर एउटा के गर्ने सिम्पली इन्टिग्रेसन। त इन्टिग्रेसनले बताइरहेछ यु आर एडिङ अल द B डट DL, यु आर एडिङ अल द B डट DL, हामी सब B डट DL लाई जोडिरहेछौँ। इट मिन्स के यहाँ सिम्पली के लेखिदिन्छु B भ्याक्टर डट वाट DL भ्याक्टर, त्यसको मतलब के हो B भ्याक्टर डट DL भ्याक्टर, यसको बीचमा जुन डट प्रोडक्ट छ त्यो सबलाई के गरिरहेछु जोडिरहेको छु पुरा होल पाथमा, र कहाँसम्म जोडिरहेको छु पुरा होल पाथमा, मुभ गरेर कहाँ त्यही, मतलब पुरा क्लोज पाथमा जोड्नु छ। इट मिन्स के यसको माथि के लगाइदिन्छु सर्कल। अब यसको मतलब के भयो, इन्टिग्रेसनले के बताइरहेछ यु आर एडिङ अल द B डट DL, इन्टिग्रेसनले बताइरहेछ यु आर एडिङ अल द B डट DL, र सर्कलले बताइरहेछ यु आर एडिङ अल द B डट DL अराउन्ड द होल पाथ, अराउन्ड द होल क्लोज पाथ, मतलब त्यो पुरा क्लोज पाथमा हामी जोडिरहेछौँ, मतलब जोड्दा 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 त्यही पुगिहाले। यहाँ अब क्लियर भयो यसको मतलब क्लियर भयो, यो के भयो इट मिन्स के यो जुन म लेख्छु इन्टिग्रेसन B डट DL, व्हाट इज दिस इन्टिग्रेसन मतलब के यु आर एडिङ अल द B डट DL, क्लोज यसको माथि जुन क्लोज सर्कल छ त्यसको मतलब के हो पूरा होल क्लोज पाथमा, सर्कलको मतलब के पूरा होल क्लोजलाई जोडिदिए, जुन यो पाथ छ यो पूरा होल पाथलाई जोडिदिए। कुरा क्लियर छ, ओके। त तपाईले यति बुझिहाल्नुभयो, यदि तपाईले बुझिहाल्नुभयो त जसरी तपाईँ जोड्नुहुन्छ यसको त प्रुभिङमा म जादिन, जसरी तपाईँ यो गर्नुहुन्छ त तपाईँ यो पाउनुहुन्छ कि यो बरोबर आउँछ तपाईको म्यु नट इन्टु I इन्क्लोज्ड, म्यु नट इन्टु वाट I इन्क्लोज पाउनुहुन्छ, तपाईँ यो पाउनुहुन्छ, यही त हो एम्पियर सर्किट ल। त हेर्नु त कति कम्प्लिकेटेड छ। यदि हामी यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाला DL निकाला, यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाला DL निकाला, सबलाई जोड्दा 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 त्यहाँ पुग, त कस्तो हाम्रो कस्तो यो कम्प्लिकेटेड भइहाल्छ। तर हेर्ने हामीलाई एम्पियर सर्किट लले के भनेछ, तपाईले त्यति गर्न जरुरी नै छैन, के गर्नुस् सब B डट DL लाई जोड्नुस् अराउन्ड वाट होल क्लोज पाथ, र त्यो बरोबर जहिले पनि के हुन्छ म्यु नट इन्टु I इन्क्लोज। तपाईले इन्टिग्रेटै गर्नु पर्दैन, तपाईले जोड्नु पनि पर्दैन, सिम्पली के गर्नुस् B डट DL को के गर्नुस् इन्टिग्रेसन, त्यसको माथि के गर्नुस् सर्कल लगाउनुस्, मतलब पुरा के क्लोज पाथ, त्यसको रिजल्ट जहिले पनि के आउँछ म्यु नट इन्टु I इन्क्लोज, म्यु नट इन्टु I इन्क्लोज। तपाईले के जोड्नु केही पर्दैन, तपाईको जहिले पनि रिजल्ट यति नै आउँछ। त तपाईले पहिला यो कुरा बुझिसक्नुभयो, यो एकदम क्लियर छ B डट DL, यो कुरा बुझिसक्यो, यो त कुरा क्लियर छ। अब जहिले पनि यसको रिजल्ट हुन्छ जहिले पनि के हुन्छ म्यु नट इन्टु वाट I इन्क्लोज। तपाईले अझै क्लियर गरौँ र सुनम र बुझा, त्यो I इन्क्लोज के हो, त्यो I इन्क्लोज्ड के हो, र यो म्याग्नेटिक फिल्ड के हो, यो म्याग्नेटिक फिल्ड के हो र यो I इन्क्लोज के हो, यो बुझौँ। त सबभन्दा पहिले त बुझिसक्नुभयो कि हामी इन्टिग्रेसन अफ वाट B डट DL को के क्लोज इंटीग्रल गर्यो भने जहिले पनि के पाउँछौ म्यु नट इन्टु वाट I इन्क्लोज। त I इन्क्लोज को मतलब सम्झाइरहेछु एकछिनमा। सबभन्दा पहिले बुझम B के हो, मलाई बताउनु यो B के हो, कस-कसको यो के को म्याग्नेटिक फिल्ड हो, यो म्याग्नेटिक फिल्ड कसको हो यसको र यसको मतलब नेट म्याग्नेटिक फिल्ड। इट मीन्स के यो कस्तो म्याग्नेटिक फिल्ड हो नेट म्याग्नेटिक फिल्ड, नेट म्याग्नेटिक फिल्ड हो कस्तो नेट म्याग्नेटिक फिल्ड ड्यू टु
दुईटु के करेन्ट इनक्लोज मतलब यसको भित्र करेन्ट छ त्यो पनि र यसको बाहिर जुन करेन्ट छ त्यो पनि सबले मिलेर जति म्याग्नेटिक फिल्ड बनाउँछ त्यही हो यो। इट मीन्स दुईटु वाट अल करेन्ट इनसाइड एंड आउटसाइड द क्लोज पाथ। मतलब बुझ्ने है यो जुन छ नि एम्पियर सर्किट लमा बी त्यो मैग्नेटिक फील्ड त हो तर कस्तो मैग्नेटिक फील्ड हो नेट मैग्नेटिक फील्ड ड्यू टू ऑल द करेंट इनसाइड द पाथ क्लोज पाथ और द करेंट आउटसाइड द पाथ। इट मीन्स के यो मैग्नेटिक फील्ड कसको कारण हो भन यो मैग्नेटिक फील्ड हो कि I1 I2 एंड I3 सबले मिलेर जति मैग्नेटिक फील्ड बनाउँछ दैट इज बी। राम्ररी सुन्ने यो ध्यान दिने। तर आई इनक्लोज के हो तर आई इनक्लोज के हो भन यो आई इनक्लोज हो कि कति करेन्ट त्यो क्लोज पाथ को भित्र छ त्यही हो आई इनक्लोज। त आई इनक्लोज को मतलब के हो भन आई इनक्लोज इज सिंपली द करेन्ट इनसाइड द क्लोज पाथ। करेन्ट इनसाइड द क्लोज पाथ त्यो क्लोज पाथ को भित्र कति करेन्ट छ त्यही हो त्यति मात्र करेन्ट तपाईले लिनु छ। कुरा बुझिरहेछ। क्लोज पाथ को भित्र जुन जुन करेन्ट छ त्यही। इट मीन्स यो क्लोज पाथ को भित्र कुन कुन करेन्ट छ I2 एंड व्हाट I1। इट मीन्स इन क्लोज मा के आई इन क्लोज मा बस के भित्र भएको करेन्ट आउँछ तर जुन यो मैग्नेटिक फील्ड बन्छ त्यो भित्रको करेन्ट र बाहिरको करेन्ट सबले मिलेर बनाउँछ। राम्ररी कुरा सुन्ने। तर आई इन क्लोज मा के आउँछ ओन्ली करेन्ट इनसाइड द के क्लोज पाथ। इट मीन्स यो आई इन क्लोज मा के आउँछ ओन्ली I1 and what I2 only I1 and I2। त आई इन क्लोज मा जहिले पनि के आउँछ क्लोज पाथ को भित्र जुन करेन्ट छ त्यो मात्र क्लियर छ र तर जुन मैग्नेटिक फील्ड छ यो बी के हो ड्यू टू ऑल द करेन्ट आउटसाइड एंड व्हाट इनसाइड द क्लोज पाथ। ठीक छ। इट मीन्स के यो म्यू नट आई इन क्लोज मा ओन्ली करेन्ट कहाँ आउँछ इनसाइड द क्लोज पाथ। तर यसमा जुन छ यो बी जुन छ केले बनेको छ आउटसाइड एन्ड इनसाइड। यसलाई अझै क्लियर गर्ने हो र बुझ्ने हो भने तपाई यसरी बुझ्न सक्नुहुन्छ कसरी। इट मीन्स यो जुन छ यसमा चाहिँ कन्ट्रिब्युसन कसको हो यसमा कन्ट्रिब्युसन हो ओन्ली डु इट यसमा कन्ट्रिब्युसन कसको हो कन्ट्रिब्युसन बिकज अफ व्हाट ऑल करेन्ट बिकज अफ ऑल करेन्ट outside and what inside outside and inside closed path। मतलब कि यो बी र डीएल मा यसमा यो होल मा जुन कन्ट्रिब्युसन हुन्छ यो होल मा कन्ट्रिब्युसन कले गर्छ पुराको पुरा करेन्टले भित्रको र बाहिरको किनभने म्याग्नेटिक फिल्ड कसको कारण आउँछ ड्यू टू ऑल द करेन्ट। त्यसैले यसमा जुन यो इंटीग्रेशन मा जुन हाम्रो कन्ट्रिब्युसन छ यो होल इंटीग्रेशन मा त्यो कसले गर्छ ऑल द करेन्ट आउटसाइड एन्ड व्हाट इनसाइड। तर यसमा चाहिँ कन्ट्रिब्युसन कसको भन यसमा चाहिँ कन्ट्रिब्युसन ओन्ली व्हाट कन्ट्रिब्युसन ड्यू टू करेन्ट इनसाइड क्लोज्ड पाथ करेन्ट इनसाइड क्लोज पाथ। कुरा क्लियर छ एकदम। यो कन्सेप्चुअल क्वेशन यहाँबाट सोध्न सक्छ। कुरा क्लियर छ ओके। कस्तो इन्ट्रेस्टिङ छ नि कि जस्तो पनि कम्प्लिकेटेड पाथ लिन्छौ त्यसमा के गर्छौ इंटीग्रेशन बी ड डीएल त डाइरेक्ट के गर्ने यसको जहिले पनि भ्यालु के आउँछ म्यू नट इन्टु व्हाट आई इन्क्लोज। कस्तो इन्ट्रेस्टिङ छ त्यो कस्तो कम्प्लिकेटेड भयो त्यो जोड्दाखेरि तर कस्तो एम्पियर सर्किट ल सरले कस्तो मजा गरिहाल दिनुभछ। ओके अब हामी सिक्छौ कि हामी हाउ टु राइट द आई इन्क्लोज। हामी जुन करेन्ट इन्क्लोज छ जुन क्लोज पाथ को भित्र जुन करेन्ट छ त्यसलाई हामी कसरी लेख्छौ राइट सुन्नु होला। हाउ टु राइट करेन्ट इन्क्लोज त्यसको लागि रुल छ लेख्न मिल्दैन डाइरेक्ट। हाउ टु राइट करेन्ट इन्क्लोज्ड जुन यो आई इन्क्लोज छ यसलाई कसरी लेख्ने र कति लेख्ने यो त कन्फर्म छ कि आई इन्क्लोज मा के आउँछ
जुन क्लोज पाथ को भित्र के छ I1 एन्ड I2 बस त्यही आउँछ। त्यसले लेख्ने कसरी, जोड्ने घटाउने के गर्ने, त्यसको लागि रुल के छ भने सुन्नु होला। अहिले तपाई कसरी मुभ गर्नुभछ भन्नुस्, यो तपाईको जुन एरो छ त्यो तपाईको के हो, मुभमेन्ट को डाइरेक्सन हो। के हो, मुभमेन्ट को डाइरेक्सन। त के हुन्छ, तपाईले पहिल्यै डिसाइड गरिहाल्नुपर्छ कि म यसरी मुभ गर्छु। ओके, इट मीन्स कि यो एरोले के बताइरहेछ, योर व्हाट, मुभमेन्ट डाइरेक्सन। त जहिले पनि के गर्ने, करेन्ट इन क्लोज, करेन्ट इन क्लोज निकाल्नु छ त पहिला त्यो कर्वमा हेर्ने, पहिला त्यो के लेख्ने, क्लोज पाथमा हेर्ने कि हाम्रो मुभमेन्ट को डाइरेक्सन कता छ। किनभने करेन्ट इन क्लोज लेख्नु भन्दा अगाडि पहिला ध्यान कहाँ जानुपर्छ कि हाम्रो मुभमेन्ट को डाइरेक्सन कता, वेयर इज आवर मुभमेन्ट डाइरेक्सन, राइट। त हाम्रो मुभमेन्ट डाइरेक्सन कसरी छ, यसरी छ नि, सके छैन। आवर मुभमेन्ट डाइरेक्सन इज दिस। त सुन्ने, जुन मुभमेन्ट डाइरेक्सन हुन्छ नि त राइट ह्यान्ड निकाल्ने र आफ्नो फोर फिंगरलाई के गर्ने, जसरी तपाई मान्नु भन्छ कि म मुभ गर्छु त्यो डाइरेक्सनमा के गर्ने, फोर फिंगरलाई कर्ल गर्ने, थम्ब जता जान्छ त्यो हुन्छ पोजिटिभ डाइरेक्सन अफ करेन्ट र त्यसको अपोजिट के भइहाल्छ, नेगेटिभ डाइरेक्सन। त इट मीन्स हाम्रो मुभमेन्ट डाइरेक्सन त यो हो। त फोर फिंगर निकालम, के रे राइट ह्यान्ड निकालम र फोर फिंगरलाई के गरम, जुन हाम्रो मुभमेन्ट डाइरेक्सन छ फोर फिंगरलाई त्यसरी कर्ल गरम। मतलब मुभमेन्ट डाइरेक्सन यसरी छ त फोर फिंगर यसरी कर्ल हुन्छ, थम्ब कता जान्छ भन, बाहिर। त थम्ब जता जान्छ त्यो मेरो के हो, पोजिटिभ डाइरेक्सन अफ करेन्ट। त मेरो पोजिटिभ डाइरेक्सन अफ करेन्ट के हुन्छ, I2। मतलब I2 के हुन्छ भन, पोजिटिभ, र I1 के हुन्छ, नेगेटिभ। कुरा क्लियर छ। किनभने मेरो मुभमेन्ट डाइरेक्सन यो छ, त्यसरी कर्ल गर्छु, थम्ब कता गयो, बाहिर। जुन डाइरेक्सनमा थम्ब जान्छ त्यो मेरो के हो, पोजिटिभ डाइरेक्सन अफ व्हाट, करेन्ट। त मेरो थम्ब कता छ, बाहिर। त बाहिरको करेन्ट पोजिटिभ हो भने भित्रको करेन्ट के भइहाल्छ, नेगेटिभ। इट मीन्स मेरो I2 के हुन्छ, पोजिटिभ, र I1 के हुन्छ, नेगेटिभ। इट मीन्स यसलाई यसरी लेख्न मिल्छ, I इन्क्लोजलाई। इट मीन्स I2 के छ पोजिटिभ र I1 के छ नेगेटिभ। त I2 माइनस व्हाट, I1, दिस। यसरी हामी करेन्ट इन्क्लोजलाई लेख्छौँ। दिस इज द रुल। यदि एरो कसैले बदलिदियो भने, यही क्वेशनमा सपोज गरौँ कसैले भन्छ होइन सर म आफ्नो एरो त यो लिन्छु, म आफ्नो एरो त यो लिन्छु, कसैले भन्छ म आफ्नो एरो नै चेन्ज गरिदिए, कसैले यसरी भन्यो भने यसरी। त के गर्ने, उले आफ्नो मुभमेन्ट डाइरेक्सन यसरी लिएछ त फोर फिंगरलाई के गर्ने, त्यही डाइरेक्सनमा कर्ल गर्ने, थम्ब कता गइरहेछ, इनसाइड। त अब मेरो पोजिटिभ डाइरेक्सन अफ करेन्ट के हुन्छ, इनसाइड। यसको मतलब अब मेरो पोजिटिभ करेन्ट के हुन्छ, I1 र I2 मेरो के भइहाल्छ, नेगेटिभ। इट मीन्स के अब मेरो I इन्क्लोज कति हुन्छ भन, I1 भइहाल्छ पोजिटिभ र I2 के भइहाल्छ, नेगेटिभ। त हामी यसरी I इन्क्लोजलाई लेख्छौँ। त I इन्क्लोज लेख्नु भन्दा अगाडि पहिला ध्यान दिने कि हाम्रो त्यो क्लोज पाथमा मुभमेन्ट को डाइरेक्सन कसरी छ। त त्यो डाइरेक्सनमा फोर फिंगरलाई कर्ल गरेर राइट ह्यान्डको थम्ब जता जान्छ त्यो हुन्छ पोजिटिभ डाइरेक्सन अफ करेन्ट र त्यसको अपोजिट के भइहाल्छ, नेगेटिभ डाइरेक्सन। त्यसलाई अझै म क्लियर गरिदिरहेको छु एक दुईवटा इक्जाम्पल गराएर, किनभने यहाँबाट मेबी क्वेसन सोध्न सक्छ। सुन्नु होला। अब त्यसलाई अझै अलिकति करेन्ट इन्क्लोजलाई हामी अझै बुझौँ, त्यसलाई क्लियर गरौँ। के छ, एउटा क्वेसन यस्तो दिएको छ, ठिक छ, र यो मेरो क्लोज पाथ हो, ठिक छ। क्वेसन के छ भने यहाँबाट करेन्ट यसरी गइरहेछ, यहाँबाट करेन्ट यसरी आइरहेछ, र यो मेरो के हो, क्लोज पाथ। यो मेरो के हो, क्लोज पाथ हो है त, मेरो के हो भन, क्लोज पाथ हो। क्लियर छ। दिस इज माइ व्हाट, क्लोज पाथ। त यो क्लोज पाथमा के भनिरहेछ, फ्रम फिगर इंटीग्रल B.dl। मतलब B.dl कहाँ गर्नु छ, यो क्लोज पाथमै हामी गर्छौँ। B.dl याद छ, ओके। त इट मीन्स B.dl जुन हाम्रो छ यो क्लोज पाथमा कति हुन्छ, त सबलाई थाहा छ क्लोज इंटीग्रल अफ B.dl जस्तो पनि कम्प्लिकेटेड होस् हामी त्यसलाई के लेख्छौँ, म्यू नट इन्टु व्हाट, I इन्क्लोज। I इन्क्लोज। त मलाई बताउनु पहिला के गरौँ, यसको भ्यालु निकाल्नुको मतलब सिम्पली के हो, म्यू नट इन्टु व्हाट, I इन्क्लोज। त I इन्क्लोज निकालिदिउ, अब म्यू नटले मल्टिप्लाई गरिदिउ, मेरो एन्सर आइहाल्छ। मेरो के आइहाल्छ भन, एन्सर आइहाल्छ। यो सम्म के म्यू नटले मल्टिप्लाई गरिदिउ, डियर व्हाट, म्यू नट छुटिसकेछ यसमा म्यू नटले, ओके। यो सम्म म्यू नट छ है, म्यू नट ओके। इट मीन्स सिम्पली मलाई टार्गेट के छ, I इन्क्लोज निकाल्ने। त पहिला त मेरो कर्व यो हो, कर्व भनिरहेको छु मेरो क्लोज पाथ यो हो। त पहिला क्लोज पाथमा के हेरौँ,
आई इनक्लोज निकाल्नको लागि पहिला क्लोज पाथमा के हेर्ने मुभमेन्टको डाइरेक्सन त मलाई बताउनु मुभमेन्टको डाइरेक्सन कस्तो यस्तो छ कि छैन त्यसरी कर्ल गर्नुहुन्छ यसरी फोर फिंगरले यसरी कर्ल गर्ने हो करेन्ट त्यसरी बगिरहेछ यसरी त थम्ब कता जान्छ माथि गइरहेछ नि किनभने क्लोज पाथ त यो हो र क्लोज पाथमा मुभमेन्टको डाइरेक्सन एरो दिएछ है एरो दिनुको मतलब मुभमेन्टको डाइरेक्सन हो यो इट मिन्स हाम्रो मुभमेन्टको डाइरेक्सन यसरी छ त इट मिन्स यसरी कर्ल गर्छु त थम्ब कता जान्छ माथि त माथिको करेन्ट के हुन्छ पोजिटिभ र तलको करेन्ट के हुन्छ नेगेटिभ त मलाई बताऊ माथि यसमा कुन जान्छ यही त जान्छ नि यो वाला यही वाला न जान्छ I2 माथि र I1 के आउँछ यसमा तल इट मिन्स के I2 करेन्ट यो क्लोज पाथमा के जान्छ माथि र I1 करेन्ट के आउँछ तल त हामीलाई थाहा छ मुभमेन्टको डाइरेक्सन यो छ त्यसरी कर्ल गर्छु थम्ब कता गयो माथि त माथिको करेन्ट के भयो माथिको करेन्ट के भयो I2 र तलको करेन्ट को भयो I1 त माथि जुन करेन्ट हुन्छ त्यो के हुन्छ पोजिटिभ र तल जुन करेन्ट हुन्छ के हुन्छ नेगेटिभ फेरि एकचोटी कर्ल गरे थम्ब कता माथि त माथि जुन करेन्ट जान्छ के हुन्छ पोजिटिभ त I2 के भयो पोजिटिभ कहाँ छ पोजिटिभ र I1 के भयो नेगेटिभ मतलब I2 माइनस I1 इट मिन्स के I इनक्लोज कति भयो I2 माइनस I1 र म्यु नटले मल्टिप्लाई गरे त्यसको भ्यालु आयो कि आएन इट मिन्स के अप्सन के हुन्छ भन अप्सन हाम्रो सी अप्सन हाम्रो के भयो सी भयो त कुरा बुझिसक्नु भयो यसरी इट मिन्स के त्यो क्लोज कर्वमा कुन करेन्ट क्रस गरेर कता गइराछ एक्चुअली I इनक्लोज के हो कि करेन्ट क्रसिङ द वाट क्लोज पाथ कुरा क्लियर छ I इनक्लोज मतलब के हो करेन्ट क्रसिङ और इनक्लोज मतलब त्यो I इनक्लोज के हो I इनक्लोज हो कि त्यो क्लोज पाथ को भित्र कति करेन्ट छ अथवा त्यो क्लोज पाथलाई कुन करेन्टले के क्रस गरेर गइराछ पेन्ट्रेट गरेर गइराछ कुरा क्लियर छ त कुन करेन्ट यसलाई क्रस गइराछ I2 एन्ड I1 त्यसैको काम के भइहाल्यो I इनक्लोज क्लियर छ ओके होला एउटा अझै मैले क्वेशन लिएछु यो मेरो के एउटा क्लोज पाथ हो र एउटा करेन्ट छ कहाँ बाहिर त्यो कहाँ छ बाहिर के आउटसाइड द बोर्ड आइराछ देयर इज अ क्लोज पाथ राइट यो मेरो क्लोज पाथ हो र एउटा करेन्ट छ त्यो कहाँ छ यो क्लोज पाथ को बाहिर छ त कति छ I र त्यो कहाँ आइराछ आउटसाइड द बोर्ड अब मलाई क्वेशनमा के भनेछ फ्रम द गिभन क्लोज पाथ क्याल्कुलेट के क्लोज इंटीग्रल यसलाई के भन्छ क्लोज इंटीग्रल को माथि के सर्कल मतलब के क्लोज इंटीग्रल द क्लोज इंटीग्रल अफ व्हाट b डट dl कति हुन्छ त मलाई बताउनु क्लोज इंटीग्रल अफ b डट dl कति हुन्छ भन क्लोज इंटीग्रल अफ b डट dl यसको मतलब कति हुन्छ म्यु नट इन्टु व्हाट I इनक्लोज म्यु नट इन्टु I इनक्लोज कति हुन्छ भन म्यु नट इन्टु I इनक्लोज कुरा क्लियर छ त म्यु नट इन्टु I इनक्लोज त हेर्नु I इनक्लोज मतलब के त्यो क्लोज कर्व को भित्र त्यो क्लोज पाथ को भित्र कति करेन्ट छ त मलाई के गर्नु छ यो त निकाल्नु छ b डट dl त यो निकाल्नुको मतलब के गरौँ डाइरेक्ट यो निकालम इट मिन्स के म के निकालिहाल्यो I इनक्लोज त मलाई बताउनु यो I इनक्लोज कति छ छदै छैन 0 इट मिन्स के यो कति हुन्छ म्यु नट इन्टु 0 मतलब के 0 मतलब कि क्लोज इंटीग्रल अफ व्हाट b डट dl इज व्हाट 0 तर यहाँ जुन मैग्नेटिक फिल्ड छ त्यो पनि के 0 हुन्छ त्यो 0 हुन्छ किनभने यो त मैग्नेटिक फिल्ड के हुन्छ इनसाइड एन्ड आउटसाइड द क्लोज पाथ त यो मैग्नेटिक फिल्ड त कसको कारण होला इनसाइड त इनसाइड त करेन्ट छैन तर आउटसाइड छ कि छैन छ इट मिन्स यो मैग्नेटिक फिल्ड कसको कारण I को कारण त होला केही न केही त्यसको मतलब के क्लोज इंटीग्रल अफ b डट 0 मतलब के भयो क्लोज इंटीग्रल अफ b डट dl इक्वल टु 0 को मतलब यो भयो कि I इनक्लोज कति छ 0 तर यो होइन कि हाम्रो b पनि के छ 0 यो ध्यान दिनु होला क्लोज इंटीग्रल अफ b डट dl इक्वल टु 0 को मतलब के हो क्लोज इंटीग्रल इक्वल टु 0 को मतलब हो कि हाम्रो I इनक्लोज के हो भइहाल्यो 0 तर क्लोज इंटीग्रल अफ b डट इक्वल टु 0 को यो मतलब होइन कि हाम्रो मैग्नेटिक फिल्ड 0 हुन्छ त यसमा के छ I इनक्लोज त 0 छ I इनक्लोज इक्वल टु 0 बट b डज नट इक्वल टु 0 यो ध्यान दिनु होला कुरा क्लियर छ ओके हामीले एकदम कुरा बुझिसके यहाँसम्म कसरी इनक्लोज फिनक्लोज के छ सब कुरा हामी निकालिसके ओके हामीले त्यो के रे त्यो हामीले त्यो एम्पियर सर्किट ल को एकदम सब कुराहरु बुझिसके त्यो बी के हो त्यो डीएल के हो राइट र त्यसपछि त्यो के आई इनक्लोज के हो त्यो सब कुरा क्लियर भइसक्यो
तो अब हामी के त्यसको एप्लिकेसनमा जान्छौँ। स्टेटमेन्ट हामी बुझिसके, अब हामी यसको एप्लिकेसन पार्टमा जान्छौँ। कुन पार्टमा भन? एप्लिकेसन। एप्लिकेसन पार्ट। एप्लिकेसन पार्ट के हो सुन्ने त सबभन्दा पहिला त एप्लिकेसन पार्ट कहाँ हुन्छ? कहाँ हुन्छ एप्लिकेसन पार्ट? एम्पियर सर्किट लको सिमेट्रिक कन्डिसनमा। त सबभन्दा पहिला यो सिमेट्रिक त बुझ्नु पर्यो, अनि न हामी त्यो यसको एप्लिकेसन लगाउन सक्छौँ। ओके, त्यसको एप्लिकेसन समझ्नुभन्दा अगाडि तपाईको दिमागमा स्टेपहरू याद हुनुपर्छ। सुन्ने, जसरी हामी एम्पियर सर्किट ल लगाएर म्याग्नेटिक फिल्ड निकाल्छौँ त हामीलाई थाहा छ खतरा छ, किनभने सब ठाउँमा त हामी निकालिदिँदैनौँ, केही फिक्स सिमेट्रिक कन्डिसन हुन्छ अनि मात्र निकाल्छौँ। त हामीलाई कसरी थाहा लाग्छ कि त्यहाँ सिमेट्रिक डिस्ट्रिब्युसन अफ करेन्ट छ? त त्यसलाई तपाईले त्यो यो खतराबाट बचाउनको लागि म जुन स्टेपहरू लेख्छु त्यो स्टेप फलो गर्नु होला। यदि यस्तो छ र यस्तो फलो भइरहेछ त तपाईके एम्पियर सर्किट ल लगाउनु होला र म्याग्नेटिक फिल्ड निकाल्नु होला। कुरा क्लियर छ? त पहिला स्टेप 1 लेखौँ। स्टेप 1 पहिला लेख्ने एप्लिकेसन गर्दाखेरि स्टेप नम्बर 1। स्टेप नम्बर 1 के लेख्ने सुन्ने? स्टेप नम्बर 1 यो हुन्छ कि फर्स्ट फाइन्ड द डायरेक्शन of magnetic field around that current distribution. That current distribution मतलब कि जहाँ जुन करेन्ट डिस्ट्रिब्युसन हुन्छ वा करेन्ट डिस्ट्रिब्युसन मतलब बुझिराख्नु भयो होला। जसरी जहाँ जुन क्वेशनमा करेन्ट दिएको हुन्छ त्यसको कारण पहिला के गर्ने? म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्ने। के गर्ने? म्याग्नेटिक फिल्डको पहिला डाइरेक्सन निकालेर हेरिहाल्ने कुन कुन पोइन्टमा कस्तो किसिमको के म्याग्नेटिक फिल्डको डाइरेक्सन बनिरहेछ, अनि अगाडिको स्टेप सोच्ने। त पहिला स्टेप यो हो टु फाइन्ड द म्याग्नेटिक फिल्ड डाइरेक्सन अराउन्ड व्हाट? द करेन्ट डिस्ट्रिब्युसन। स्टेप नम्बर 1। स्टेप नम्बर 2 हेर्ने। स्टेप नम्बर 2। स्टेप नम्बर 2 मा के गर्ने? ड्रो द क्लोज पाथ। ड्रो द क्लोज पाथ। र यो क्लोज पाथले कहिलेकाहीँ एम्पेरियन लूप पनि भन्छ। के भन्छ? एम्पेरियन लूप। के भन्छ भन? एम्पेरियन लूप। मतलब ड्रो द क्लोज पाथ अराउन्ड that current distribution, around that current distribution, around that current distribution and सुन्ने, draw the closed path around that what? Current distribution such that, यसरी ड्रो गरौँ, such that the point at which magnetic field is to calculate फर्स्ट स्टेप बुझिसक्नुभयो, मिटाइदिरहेछु। is to calculate के भन्छ? such that the point at which magnetic field is to calculate, that point should lies on closed path. On closed path। सबभन्दा पहिला के बनिरहेछ? पहिला त म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्छु। सेकेन्ड स्टेपमा के गर्छु? एउटा के गर्छु? क्लोज पाथ ड्रो गर्छु त्यो करेन्ट डिस्ट्रिब्युसनको अराउन्ड, र यसरी ड्रो गर्छु जुन पोइन्टमा मलाई म्याग्नेटिक फिल्ड निकाल्न भनेको छ त्यो पोइन्टलाई के गर्ने? त्यो पोइन्ट के? त्यो क्लोज पाथको के? त्यो क्लोज पाथ के गर्नु पर्यो? त्यो पोइन्टबाट पास गर्नु पर्यो। मतलब त्यो पोइन्ट के? त्यो क्लोज पाथमा के गर्नु पर्यो? लाइज गर्नु पर्यो। एकछिनमा यस्तो झन् क्लियर भइहाल्छ। पहिले यसलाई राम्ररी सम्झौँ र बुझौँ। पहिले पोइन्टहरू लेख्नुस्, एकछिनमा समझमा आउँछ सब कुरा म के भनिरहेछु जब एप्लिकेसन गर्छु। अब स्टेप 3 लेख्ने। स्टेप 3
किनभने सबभन्दा ठुलो टेन्सन त यही आउँछ नि कि सर क्लोज पाथ कस्तो ड्र गर्नु, किनभने अब त कसैले भनिदिन्छु ड्र द क्लोज पाथ, त त्यसले जस्तो पनि क्लोज पाथ ड्र गरिदिन्छ नि, आफ्नो आफ्नो चोइस क्लोज पाथ ड्र गर्ने। कसैले ट्रायंगल बनाइदिन्छ, कसैले स्क्वायर बनाइदिन्छ, कसैले रेक्टेंगल बनाइदिन्छ, किनभने क्लोजै पाथ गर्नु छ त जस्तो जसरी पनि गर्न सकिन्छ। इट मिन्स कि तर क्लोज पाथ कसरी, तर क्लोज पाथ कस्तो, त क्लोज पाथ कसरी ड्र गर्न सुन्ने। थर्ड स्टेपले बताउँछ कि कस्तो क्लोज पाथ ड्र गर्ने, त के गर्ने, ड्रो एम्पिरियल लूप। एम्पिरियल लूप बनाऊ क्लोज पाथ बनाऊ, त्यही हो ड्रो एम्पिरियल लूप, ड्रो एम्पिरियल लूप in such a way that angle between B vector and DL vector are 0 degree everywhere or 90 degree everywhere or somewhere at some part 0 degree and it's at some part 90 degree। इसको मतलब के कि हामीले एम्पिरियल लूप यसरी ड्र गर्नु छ कि त्यो एम्पिरियल लूपमा जुन एंगल बिट्विन वाट मैग्नेटिक फील्ड एंड डीएल होस् त्यो यसरी होस् कि सब ठाउँमा 0 होस्, सब ठाउँमा 90 होस्, वा कुनै पार्टमा 0 होस् र कुनै पार्टमा के होस् 90 होस्। मतलब यसले अझै राम्ररी क्लियरली बुझ्नको लागि म तपाईले के यसको एप्लिकेसनमा गराउन गइरहेको छु, हेर्नु होला र समझ्नु। अब हामी एम्पियर सर्किट ल को एप्लिकेसन हेर्छौं, सुन्नु होला यसको एप्लिकेसन के हो। यसको एप्लिकेसन हामी अहिले थिन वायरमा हेर्न गइरहेको छौं। थिन वायर मतलब के, थिन वायर मतलब यस्तो वायर जसको थिकनेस के छ, कम छ, मतलब त्यसको मोटाई कम छ, मतलब थिन वायर यस्तो छ र यसमा करेन्ट के छ, आई छ र यो कस्तो छ, इन्फाइनाइट वायर छ। ठीक छ, ओके। अब मलाई यो पोइन्टमा के निकाल्नु छ, मैग्नेटिक फील्ड निकाल्नु छ। के निकाल्नु छ, मैग्नेटिक फील्ड निकाल्नु छ। थिन वायर छ, थिन वायरमा करेन्ट आई छ र यो इन्फाइनाइट वायर हो, यसको कारण मलाई यो पोइन्टमा के निकाल्नु छ, मैग्नेटिक फील्ड। त कसैको दिमागमा आइसक्यो होला सर तपाई मैग्नेटिक फील्ड निकाल्नु छ त के गरम, एम्पियर सर्किट ल युज गरम। म भन्छु गरम, एम्पियर सर्किट ल युज गरम, तर त्यो गर्नको लागि जो मैले पोइन्ट लेखा छु त्यसलाई ध्यान राख्ने। त पहिला त्यो के गरम, यदि यो पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ र एम्पियर ल लगाउनु छ त्यो स्टेप फलो गरम। यदि त्यो स्टेप के सेटिस्फाई भइराछ र पूराको पूरा फलो भइराछ त मजाले हामी के गर्न सक्छौं, एम्पियर सर्किट ल लगाउन सक्छौं। यदि भएन भने यहाँ लगाउन मिल्दैन, हामीले बायोट सबट ल नै लगाउनु पर्छ। त सबभन्दा त्यसैले मैले स्टेप लेखेको थिएँ। त सबभन्दा पहिला के गरम, सुन्ने, सबभन्दा पहिला के गरम, फर्स्ट स्टेप के थियो, फाइन्ड द डाइरेक्सन अफ व्हाट, मैग्नेटिक फील्ड अराउन्ड द करेन्ट डिस्ट्रिब्युसन। त करेन्ट डिस्ट्रिब्युसन त यस्तो छ, त्यसको कारण पहिला हेरौं कि मैग्नेटिक फील्ड कस्तो बन्छ, मैग्नेटिक फील्ड कस्तो बन्छ। त हेरिहालौं, स्ट्रेट वायर छ, यही स्ट्रेट वायर छ, करेन्ट आई छ, त्यसको कारण मैग्नेटिक फील्ड कसरी बन्छ सबैलाई थाहा छ, मैले बताछु कि स्ट्रेट वायर को कारण जुन मैग्नेटिक फील्ड बन्छ त्यो के हुन्छ, कन्सेन्ट्रिक सर्कल। कस्तो हुन्छ, कन्सेन्ट्रिक सर्कल, मतलब यस्तो टाइप कन्सेन्ट्रिक सर्कल, कन्सेन्ट्रिक सर्कलमा बन्छ त्यो, मतलब यो मैग्नेटिक फील्ड को डाइरेक्सन हो। मतलब यो मैग्नेटिक फील्ड के बन्छ, स्ट्रेट वायर को अराउन्ड के कस्तो बन्छ भन, कन्सेन्ट्रिक सर्कल, मतलब सब सर्कल को सेन्टर के त्यो वायर। यो सबको बारेमा एकदम क्लियर बताछु, कुरा बुझिसक्नु भयो। र मैग्नेटिक फील्ड कसरी मुभ गर्छ, सर्कलमा त मुभ गर्छ। इट मिन्स कि हाम्रो जुन मैग्नेटिक फील्ड आउँछ त्यो के आउँछ, कन्सेन्ट्रिक, तर एन्टी क्लॉकवाइज कि क्लॉकवाइज, मतलब कसरी मुभ गर्छ मैग्नेटिक फील्ड त्यहाँ बताछु।
जुन डाइरेक्सनमा करेन्ट जान्छ के गर्ने थंब फोर फिंगरलाई कर मतलब कर्लिङ यसरी भइराछ इट मीन्स के यस्तो हुन्छ म्याग्नेटिक फिल्ड मतलब म्याग्नेटिक फिल्ड के यसरी मुभ गर्छ यसरी मतलब एन्टी क्लॉकवाइज कुरा क्लियर छ ओके तो इट मीन्स के हामीले बुझिसके यसको अराउन्ड जुन मेरो म्याग्नेटिक फिल्ड बन्छ त्यो के बन्छ कन्सेन्ट्रिक र कस्तो बन्छ एन्टी क्लॉकवाइज कस्तो एन्टी क्लॉकवाइज मेरो म्याग्नेटिक फिल्ड मुभ गर्छ केमा सर्कलमा कुरा क्लियर छ ओके स्टेप 1 त बुझिसके स्टेप 2 तो स्टेप 2 मा के भन्छ कि एउटा क्लोज पाथ बनाम र क्लोज पाथ यस्तो बनाम कि त्यो क्लोज पाथ को माथि मलाई जुन पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ त्यो पोइन्ट आइहालोस् त यो पोइन्ट आउनु पर्यो क्लोज पाथ को माथि आउनु पर्यो कि परेन आउनु पर्यो त कस्तो क्लोज पाथ बनाम त्यसको लागि मैले के भनेछु स्टेप 3 लेखाछु क्लोज पाथ त बनाउँछु तर कस्तो बनाऊ भाइ त त्यसको लागि के भनेछ यस्तो क्लोज पाथ बनाउनुस् कि त्यो क्लोज पाथमा म्याग्नेटिक फिल्ड र डीएल को बीचमा कति एंगल होस् 0 डिग्री पूराको पूरा भइहालोस् नत्र पूराको पूरा 90 भइहालोस् वा कहीं 0 वा कहीं 90 त हेरौं यहाँ के फलफिल हुन्छ त म के भन्छु स्टुडेन्टलाई तपाई म्याग्नेटिक फिल्ड निकालिहाल्नु हुन्छ नि त के गर्ने जस्तो किसिमको म्याग्नेटिक फिल्ड आउँछ त्यस्तै किसिमको लूप बानिदिने के त्यसले फाइदा के आउँछ एकछिनमा बताउँछु त मलाई बताउनु यहाँ म्याग्नेटिक फिल्ड के छ कन्सेन्ट्रिक सर्कल त म आफ्नो लूप पनि त्यस्तै बनाइदिन्छु दिस इज माई क्लोज लूप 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 यो मेरो हो क्लोज लूप यो मेरो क्लोज पाथ म यस्तै क्लोज पाथ मानिदिए किनभने मलाई थाहा छ कि म्याग्नेटिक फिल्ड कस्तो छ सर्कल टाइपको छ त म क्लोज पाथ पनि सर्कल मानिदिन्छु मतलब जस्तो टाइपको हेर्छ त्यस्तै टाइपको के गर्ने क्लोज पाथ हेर्ने जस्तो टाइपको म्याग्नेटिक फिल्ड त्यस्तै टाइपको के गर्ने क्लोज पाथ हामी क्रिएट गर्ने हाम्रो प्रब्लम इजी भइहाल्छ किन सुन्नु होला त मैले क्लोज पाथ यसरी मानिदिए र हामीलाई थाहा छ र क्लोज पाथमा म कसरी मुभ गर्छु जसरी म्याग्नेटिक फिल्ड मुभ गरिराछ म त्यस्तै के आफू पनि मुभ गरिहाल्छु इट मीन्स के म्याग्नेटिक फिल्ड कसरी एन्टी क्लॉकवाइज मुभ गरिराछ त यो क्लोज पाथमा पनि म के एन्टी क्लॉकवाइज मुभ गर्छु यो मेरो मुभमेन्ट को डाइरेक्सन हो मुभमेन्ट डाइरेक्सन मुभमेन्ट डाइरेक्सन मुभमेन्ट डाइरेक्सन जस्तो किसिमको म्याग्नेटिक फिल्ड त्यस्तै किसिमको क्लोज पाथ र जसरी म्याग्नेटिक फिल्ड मुभ गरिराछ मेरो मुभमेन्ट को डाइरेक्सन त्यही मानिदिए त्यहाँबाट फाइदा के भयो यो त मेरो क्लोज पाथ फाइदा के भयो यो करेन्ट को अराउन्ड पनि त म्याग्नेटिक फिल्ड यही सर्कलमा नि मुभ गर्छ इट मीन्स के मेरो मुभमेन्ट को डाइरेक्सन पनि यो भयो र के यसको यो जुन छ यो को डाइरेक्सन हो म्याग्नेटिक फिल्ड को डाइरेक्सन पनि सेम भयो के म्याग्नेटिक फिल्ड इट मीन्स के मेरो मुभमेन्ट को डाइरेक्सन यो र यस्तो क्लोज पाथ मान्दाखेरि के भयो कि यसको अराउन्ड जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो के यही सर्कलमा मुभ गर्छ त्यो पनि के मुभ गर्छ एन्टी क्लॉकवाइज त्यहाँबाट फाइदा के भयो यहाँबाट फाइदा यो भयो तपाई जुन पनि पोइन्ट लिनुस् यो पोइन्ट लिनुहुन्छ भने डीएल कति यसरी हामी यसरी मुभ गरिरहेछौ त डीएल कति माथि र म्याग्नेटिक फिल्ड पनि यसरी मुभ गरिरहेछौ त म्याग्नेटिक फिल्ड पनि के नि म्याग्नेटिक फिल्ड पनि कहाँ माथि त डीएल पनि माथि म्याग्नेटिक फिल्ड पनि माथि त एंगल कति 0 डिग्री एंगल कति 0 डिग्री किनभने हामीले भने त कि एंगल बिट्विन व्हाट मैग्नेटिक फील्ड एंड डीएल के हर एक पॉइंट में क्या होनु पर्यो 0 डिग्री सिमिलरली यहाँ चेक गरौँ यहाँ डीएल यता तो डीएल मतलब के मूवमेंट को डायरेक्शन डीएल मतलब के मूवमेंट को डायरेक्शन है किनभने यहाँ जुन डीएल लिन्छु कसको डायरेक्शन मूवमेंट को डायरेक्शन त्यो जुन म गर्थे पहिला कि डीएल इज इन द डायरेक्शन अफ व्हाट करेन्ट होइन यो जुन यहाँ डीएल लिइराको छु यो कसको डायरेक्शन हो मूवमेंट को डायरेक्शन याद राख्ने इट मीन्स के मेरो मूवमेंट को डायरेक्शन त यसरी छ त मेरो डीएल यता भयो कि भएन इट मीन्स मेरो डीएल को डायरेक्शन त यता र मैग्नेटिक फील्ड पनि यसरी मुभ गरिराछ त मैग्नेटिक फील्ड पनि यता मतलब मैग्नेटिक फील्ड पनि यता मतलब डीएल पनि यता मैग्नेटिक फील्ड पनि यता त दुवै सेम डायरेक्शन त यहाँ पनि के भयो 0 डिग्री इट मीन्स के यसको हरेक पॉइंट मा मैग्नेटिक फील्ड र डीएल को बीचमा कति एंगल हुन्छ भन 0 डिग्री इट मीन्स मेरो सेटिस्फाई भयो इट मीन्स म मज्जाले अब त्यो एम्पियर सर्किट ल को स्टेटमेन्ट युज गर्न सक्छु क्लोज इंटीग्रल of what b dot dl is equal to what mu naught into I enclosed यही न हो त मलाई बताऊ b dot dl त पहिला गरौँ क्लोज b dot dl डट प्रोडक्ट तपाईलाई थाहा छ दुईटा भेक्टरको बीचमा डट हुन्छ भने के हुन्छ a dot b is equal to what ab cos थीटा त b dot dl मतलब के b dl cos थीटा is equal to what mu naught into what I enclosed ठीक छ
त मलाई बताऊ थीटा इज व्हाट एंगल बिट्विन व्हाट बी एन्ड डीएल। त तपाईले थाहा छ बी र डीएल को बीचमा चारैतर्फ कति एंगल छ 0 डिग्री, त्यहाँ कति हुन्छ क्लोज इंटीग्रल अफ बी डीएल cos 0 डिग्री इक्वल टु व्हाट म्यू नट इन्टु व्हाट आई इनक्लोज। हुन्छ कि हुँदैन भन? अरे हुन्छ कि हुँदैन? हुन्छ। इट मीन्स के 0 डिग्री, इट मीन्स के cos 0 कति भयो 1, कति भयो 1। इट मीन्स यो कति भयो भन? इट मीन्स यो क्लोज इंटीग्रल अफ व्हाट बी डीएल म्यू नट इन्टु व्हाट करेन्ट इन क्लोज। त यो क्लोज पाथ में करेन्ट इन क्लोज कति छ आई, त आई लेखिदिउ। अब मलाई बताऊ यो बी यो जुन मैग्नेटिक फील्ड बने छ यो कन्सेन्ट्रिक सर्कल यस्तो बने होला, यस्तो होला, यस्तै न होला किनभने करेन्ट माथि छ त कन्सेन्ट्रिक सर्कल यो। त मलाई बताऊ यो सर्कल में मैग्नेटिक फील्ड जुन बन्छ त्यो के सिमेट्रिक छ कि छैन? किनभने यो वायरबाट यो वाला पॉइंट सेम डाइरेक्ट सेम डिस्टेंस में, यो वाला पॉइंट पनि के सेम डिस्टेंस में, यो वाला पॉइंट पनि के सेम डिस्टेंस में, यो वाला पॉइंट पनि के सेम डिस्टेंस में। इट मीन्स वायर को वरिपरि जुन मेरो मैग्नेटिक फील्ड बनेको छ त्यो के छ सिमेट्रिक छ कि छैन? सिमेट्रिक छ। इट मीन्स के मेरो मैग्नेटिक फील्ड के भयो कांस्टेंट भयो। त मैग्नेटिक फील्ड के लियो बाहिर झिकिदिउ, त बी त बाहिर आयो, त के बाँच्यो क्लोज इंटीग्रल अफ व्हाट डीएल इक्वल टु व्हाट म्यू नट इन्टु आई। ओके, तो यो कति भयो बी को बी र क्लोज इंटीग्रल अफ डीएल मतलब के हो? डीएल मतलब के सानो सानो टुक्रा जोड्दै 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 जोड्नु छ सानो टुक्रा, यहाँको डीएल यहाँको डीएल यहाँको डीएल सबलाई जोड्नु हुन्छ। त के पाउनु हुन्छ पेरिमिटर वा सर्कमफ्रेन्स अफ व्हाट दिस सर्कल। र यो सर्कल को रेडियस सपोज गरौँ के छ आर। इट मीन्स के क्लोज इंटीग्रल अफ डीएल मतलब के हो सानो सानो टुक्रा जोड्ने, यहाँको डीएल यहाँको डीएल यहाँको डीएल सबलाई डीएल डीएल जोड्दै जानुहुन्छ। त के पाउनुहुन्छ पूरा होल के पूरा होल वाट सर्कल को के पेरीमीटर। तो सर्कल को पेरी मतलब के पूरा सर्कल को लेंथ पाइहाल्नुहुन्छ। यहाँ को डीएल सब डीएल जोड्नुहुन्छ त के पाउनुहुन्छ लेंथ अफ द सर्कल। र लेंथ अफ द सर्कल मतलब के हो पेरीमीटर अफ सर्कल वा सर्कमफ्रेन्स अफ सर्कल। तो कति हुन्छ 2 पाई आर। तो यो 2 पाई आर इक्वल टू वाट म्यू नट आई। तो बी इक्वल टू कति भयो भन म्यू नट आई बाई 2 पाई आर। हेर कति इजिली आयो 3-4 लाइनमा। त्यही हो एम्पियर सर्किट ल को यूज। अब यसको अझै एप्लिकेसन छ त्यो पनि हेरौं। अब मलाई एप्लिकेसन पढ्नु छ एम्पियर सर्किट ल को कि फर थिक सोलिड इन्फिनाइट सिलिन्डर। एउटा के छ एउटा मोटो सिलिन्डर छ मतलब अहिले पनि वायर के पर्नु छ। पहिला थिन वायर थियो अब के छ एउटा के छ मसँग थिक वायर। अब वायर को जुन मोटाई छ त्यो के छ थिकनेस दिएको छ त्यो केही न केही मोटाई छ। र यो वायर कस्तो छ सलिड। कस्तो छ सलिड वायर। सुन्नु होला तो यहाँ के क्वेश्चन हामीले सोध्न सक्छ। यहाँ के सोध्छ सुन्नु होला कि यो सिलिन्डर को रेडियस ए दिएको छ। कुरा क्लियर छ ओके। मतलब यो तपाईको एक्सिस भयो त्यो सिलिन्डर को एक्सिस भयो। दिस इज द एक्सिस बुझ्न सक्नुहुन्छ। दिस इज द एक्सिस ठीक। र के भन्छ सुन्नु होला कि मैग्नेटिक फील्ड निकाल्नु छ। पहिला क्वेश्चन हेरौं। पहिला मलाई निकाल्नु छ मैग्नेटिक फील्ड कहाँ। पहिला निकाल्नु छ मैग्नेटिक फील्ड एट एक्स लेस देन ए। मतलब मैग्नेटिक फील्ड कहाँ निकाल्नु छ भन एक्स लेस देन ए। एक्स लेस देन ए। तो एक्स लेस देन ए को मतलब के ए भन्दा कम तो कहीं ना कहीं के भीतर होला। इट मीन्स मलाई मैग्नेटिक फील्ड निकाल्नु छ इनसाइड व्हाट सिलिन्डर। इनसाइड द सिलिन्डर। र यो सिलिन्डर के हो वायर जस्तै हो तर यसको के छ थिकनेस छ। कुरा क्लियर छ ओके। तो मलाई यो पोइन्ट अफ मैग्नेटिक फील्ड निकाल्नु छ के युज गर्नु पर्यो फेरि एम्पियर सर्किट ल किनभने इजिली आउँछ। त्यो एम्पियर सर्किट ल गर्नखेरि फेरि के गर्ने स्टेप 1 के गर्ने हेर्ने कि त्यहाँ मैग्नेटिक फील्ड को हाम्रो जुन मैग्नेटिक फील्ड कस्तो शेप को बन्छ। तपाईलाई थाहा छ यो हो कि एक्चुअली वायर त हो नि। त्यो पहिला थिन वायर थियो अब के छ थिक वायर छ। थिक वायरले के सिलिन्डर भनिदियो। इट मीन्स यहाँ पनि जुन मैग्नेटिक फील्ड बन्छ त्यो पनि त कन्सेन्ट्रिक सर्कल बन्छ सर्कल फर्ममा आउँछ। त हाम्रो एम्पिरियल लूप वा क्लोज लूप पनि के हुन्छ सर्कलै लिइहाल्छु। मतलब जसरी मैले थिक वायरमा गर्थे यहाँ पनि सिमिलरली त्यस्तै गर्छु। इट मीन्स के मेरो लूप क्लोज पाथ यही हुन्छ। क्लोज पाथ यही हुन्छ। मेरो क्लोज पाथ यही हुन्छ जसको रेडियस कति छ एक्स। मतलब मेरो क्लोज पाथ के भयो सर्कल भयो र मेरो मुभमेन्ट कसरी छ एन्टी क्लकवाइज। त मलाई बताऊ यहाँ मैग्नेटिक फील्ड पनि कस्तो बन्छ किनभने सुन्ने करेन्ट कसरी गइरहेछ माथि
करेन्ट पूरा डिस्ट्रिब्युटेड छ यसरी, मतलब करेन्ट के पूरा होल सिलिन्डरमा छ नि, सोलिड छ नि, इट मिन्स के करेन्ट के भित्र पनि हुन्छ, मतलब करेन्ट यसरी बगिरहेछ। कुरा क्लियर छ नि, एकदम डाउट छैन नि? ओके, त मलाई बताऊ करेन्ट माथि छ त म्याग्नेटिक फिल्ड पनि के कन्सेन्ट्रिक सर्कल बन्छ र म्याग्नेटिक फिल्ड पनि के बन्छ एन्टी क्लकवाइज। इट मिन्स के म्याग्नेटिक फिल्ड पनि मेरो के यसरी नै बन्छ र हाम्रो के मुभमेन्ट, मेरो मुभमेन्टको पाथ पनि के छ एन्टी क्लकवाइज र म्याग्नेटिक फिल्ड पनि एन्टी क्लकवाइज। जसरी मैले गरेको थिएँ थिन वायरमा सेम प्रोसिड्युर। क्लियर छ? ओके, त यहाँ मेरो यस्तो गर्दाखेरि फाइदा के भयो कि मेरो मुभमेन्टको मेरो क्लोज पाथ पनि यस्तो भयो र म्याग्नेटिक फिल्ड पनि सेम छ, मेरो क्लोज पाथ पनि के सर्कल, म्याग्नेटिक फिल्ड पनि के सर्कल हो कि होइन? मेरो मुभमेन्टको डाइरेक्सन पनि के एन्टी क्लकवाइज अनि म्याग्नेटिक फिल्ड पनि के एन्टी क्लकवाइज। त सेम भयो कि भएन? एकदम डिटो सेम। इट मिन्स के अब फेरि यहाँ के लगाम, हामी के लगाम के अरे एम्पियर ल। त एम्पियर लले के भन्छ क्लोज इंटीग्रल अफ, यहाँ के गरौँ क्लोज इंटीग्रल अफ बी डट डीएल इक्वल टू कति भन, बी डट डीएल इक्वल टू म्यू नट इन्टु आई इनक्लोज्ड, म्यू नट इन्टु आई इनक्लोज र सबलाई थाहा छ बी जुन डाइरेक्सनमा डीएल पनि त्यही डाइरेक्सनमा, त कस कतिको मिल्छ 0 डिग्री, किनभने यसलाई के लेख्छु बी डीएल cos थीटा, त cos थीटा इज व्हाट cos 0 डिग्री इक्वल टू व्हाट म्यू नट इन्टु व्हाट आई इनक्लोज्ड। त्यसले त यसलाई अझै लेखम त के cos 0 त 1 कयो, त कति भयो क्लोज इंटीग्रल अफ व्हाट बी डीएल इक्वल टू म्यू नट इन्टु आई इनक्लोज र बी लाई के म्याग्नेटिक फिल्ड के त सिमेट्रिक हुन्छ, किनभने म्याग्नेटिक फिल्ड के यहाँबाट के त्यही डिस्टेन्समा, म्याग्नेटिक फिल्ड के यहाँ पनि त्यही डिस्टेन्समा, म्याग्नेटिक फिल्ड यहाँ पनि त्यही डिस्टेन्समा, त म्याग्नेटिक फिल्ड के छ मेरो सिमेट्रिक छ। इट मिन्स के म्याग्नेटिक फिल्ड के भयो कांस्टेंट भयो, त्यसले बाहिर निकाल्न मिल्यो, मतलब बी बाहिर आयो। त के बाँच्यो भने क्लोज इंटीग्रल अफ व्हाट डीएल इक्वल टू व्हाट म्यू नट इन्टु आई इनक्लोज्ड भयो कि भएन इनक्लोज। त बी को बी डीएल मतलब के पेरिमिटर सर्कम्फरेन्स अफ व्हाट दैट सर्कल, त्यसको सर्कम्फरेन्स कति हुन्छ 2 पाई एक्स। कुरा क्लियर छ? ओके, अब म्यू नट इन्टु व्हाट आई इनक्लोज, आई इनक्लोज। त बस मलाई निकाल्नु के छ आई इनक्लोज, निकालिहाल्छु, मेरो काम खत्म। त मलाई बताऊ आई इनक्लोज के, किनभने यो जुन करेन्ट छ यो त करेन्ट पूरा होल सिलिन्डरमा नै डिस्ट्रिब्युटेड छ, तर मलाई बस के आई इनक्लोज मतलब क्लोज पाथमा त बस यति करेन्ट चाहियो। जुन यो आई करेन्ट छ त पूरा होल सिलिन्डरमा नै छ, तर मलाई चाहियो के त्यो क्लोज पाथ को भित्र कति करेन्ट इनक्लोज छ। त मेरो क्लोज पाथ त यो हो, त्यसको भित्रको नि बस करेन्ट चाहियो। त्यसलाई कसरी निकाल्ने, यसको भित्र कति करेन्ट, आई करेन्ट त कन्फर्म नहोला, किनभने यो आई करेन्ट के छ पूरा होल सिलिन्डरमा छ। इट मिन्स के यो मेरो आई जुन करेन्ट छ, यो जुन मेरो आई करेन्ट छ, यो आई करेन्ट पूराको पूरा कहाँ छ सिलिन्डरमा। त सिलिन्डर मतलब के यो मेरो जुन आई करेन्ट छ त्यो पूरा केमा डिस्ट्रिब्युटेड छ सिलिन्डरको एरियामा, यो जुन सर्कलमा। कुरा बुझिरहेको छ? यो मेरो जुन आई करेन्ट छ, आई करेन्ट कति एरियाको लागि हो, यो पाई ए स्क्वायर मतलब कि पाई ए स्क्वायर, मतलब जुन आई जुन यो करेन्ट छ पूरा कहाँ छ कसको लागि, यो होल एरियाको लागि, यो सर्कलको लागि, मतलब पाई ए स्क्वायरमा कति करेन्ट आई करेन्ट, त 1 एरियामा कति करेन्ट आई बाई वाट पाई ए स्क्वायर। त कति एरियाको लागि मलाई चाहियो पाई एक्स स्क्वायर, किनभने यो सर्कल त्यो कति हुन्छ पाई एक्स स्क्वायर को लागि कति हुन्छ भन आई बाई पाई ए स्क्वायर इन्टु वाट पाई एक्स स्क्वायर। इट मिन्स पाई एक्स स्क्वायर में कति करेन्ट छ यति करेन्ट। इट मिन्स आई इनक्लोज को ठाउँमा कति यति राख्नु पर्यो कि परेन। इट मिन्स केलाई मिटाऊ, यता लेखम त कति हुन्छ भन बी इन्टु 2 पाई एक्स इज इक्वल टू कति म्यू नट इन्टु वाट आई इनक्लोज। त आई इनक्लोज कति भयो भन पाईले पाई मर्यो कि मरेन, त कति बाँच्यो आई एक्स स्क्वायर बाई वाट ए स्क्वायर। त्यो एउटा एक्स ले एउटा एक्स कट्छ, सल्भ गर्नुहुन्छ त कति आउँछ भन म्यू नट आई एक्स बाई 2 पाई ए स्क्वायर हो। दिस इज द रिजल्ट, दिस इज द रिजल्ट, दिस इज द रिजल्ट। मतलब कि यदि सोलिड सिलिंडर को भित्र मलाई मैग्नेटिक फील्ड निकाल्न आयो त फर्मुला के हो म्यू नट आई एक्स बाई वाट 2 पाई ए स्क्वायर। दिस इज द। अब मैग्नेटिक फील्ड केमा डिपेंड छ एक्स मा, मतलब कहिले कहीं सोधिदिन्छ सोलिड सिलिंडर में मैग्नेटिक फील्ड डायरेक्टली प्रोपोर्शनल टू वाट एक्स। कुरा क्लियर छ? ओके।
कुरा क्लियर छ? यहाँसम्म कसैलाई डाउट छ भन, डाउट छ भने भनिदेऊ। छ डाउट? छैन। ओके, यसलाई अझै मोडिफाई गर्न सकिन्छ, यो फर्मुलालाई अझै मोडिफाई गर्न सकिन्छ। यो फर्मुलालाई कसरी? किनभने मलाई बताउने, यो I बाई पाई ए स्क्वायर मतलब के हो? टोटल करेन्ट, टोटल एरिया, मतलब करेन्ट बाई वाट? एरिया। किनभने मलाई थाहा छ कि पाई ए स्क्वायरमा कति करेन्ट? I करेन्ट। त करेन्ट बाई एरियालाई के भन्छौँ? पाई ए स्क्वायर इज वाट? एरिया अफ द सिलिन्डर, मतलब त्यो सिलिन्डरको के क्रस सेक्सनल एरिया, मतलब जुन यो के छ पाई ए स्क्वायर मतलब के हो? पाई ए स्क्वायर इज वाट? एरिया अफ द सर्कल, र यही सर्कलमा कति करेन्ट छ? I करेन्ट, मतलब करेन्ट बाई वाट? एरियालाई के भन्छौँ? करेन्ट डेन्सिटी। त हामीलाई थाहा छ करेन्ट डेन्सिटी मतलब के हुन्छ? करेन्ट बाई वाट? एरिया। इट मीन्स के I बाई पाई ए स्क्वायर लेके जे लेख्न मिल्यो। इट मीन्स मैग्नेटिक फील्ड इजकल टू कति हो भन? म्यू नट बाई 2jx। यसरी लेख्न मिल्छ यसलाई, म्यू नट बाई 2jx। र यसलाई भ्याक्टर फर्ममा लेख्नुहुन्छ भने यसरी लेख्न मिल्छ, भ्याक्टर बी इजकल टू म्यू नट बाई 2 भ्याक्टर जे क्रस भ्याक्टर एक्स। यसरी, दिस इज द वे। तपाईलाई यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, तर मेन यही हो। यसैले मोडिफाई गरेर मैले यसरी गरेँ, ठीक छ? मैले क्रस प्रोडक्टको फर्ममा लेखिदिए, मतलब इनसाइड द सोलिड सिलिन्डर मेरो मैग्नेटिक फील्ड कति हुन्छ भन? म्यू नट बाई 2 जे क्रस एक्स। जे इज वाट? करेन्ट डेन्सिटी। र करेन्ट डेन्सिटी कसको डाइरेक्सनमा हुन्छ? करेन्टको डाइरेक्सनमा। ठीक छ? क्लियर छ? ओके, हामीले कहाँ निकाले? इनसाइड। यो जुन मैग्नेटिक फील्ड छ यो कहाँ छ? इनसाइड। अब हामी कहाँ निकाल्न गइरहेका छौँ? अन द सिलिन्डर। त्यसपछि के? बाहिर निकाल्छु। तीनटा कन्डिसन होला। अब मलाई मैग्नेटिक फील्ड निकाल्नु छ कहाँ? मलाई मैग्नेटिक फील्ड निकाल्नु छ एट एक्स इजकल टू वाट? ए। एट एक्स इजकल टू ए। अहिले त्यही सिलिन्डर छ, सोलिड सिलिन्डर, तर मलाई के गर्नु छ? मैग्नेटिक फील्ड निकाल्नु छ एट एक्स इजकल टू ए। त एक्स इजकल टू ए को मतलब के? यो मेरो एक्सिस हो। त एक्स इजकल टू ए को मतलब के? एक्सिसबाट कति डिस्टेंस? एक्स डिस्टेंस, र एक्स को भ्यालु के? ए। मतलब यहाँ त निकाल्नु छ नि। यसको मतलब के हो? कहाँ निकाल्ने हो मैग्नेटिक फील्ड? ऑन सिलिंडर, ऑन सिलिंडर। कुरा समझ में आइरहेछ? एक्स इजकल टू ए को मतलब मैग्नेटिक फील्ड कहाँ निकाल्ने? ऑन द सिलिंडर। कहाँ निकाल्ने भन? ऑन द सिलिंडर। ठीक छ? त यहाँ पनि के गर्ने? त्यही रुल लगाउनु होला। अथवा हामीलाई थाहा छ कि मैग्नेटिक फील्ड इनसाइड द सोलिड सिलिंडर कति मैले भर्खर निकाले थे? म्यू नट आई एक्स बाई वाट? 2 पाई ए स्क्वायर। ठीक छ? त एक्स को ठाउँमा के गर्दिने? ए पुट गर्दिने त कति आउँछ? म्यू नट आई ए बाई 2 पाई ए स्क्वायर। त्यसलाई सल्भ गर्नुहुन्छ त म्यू नट आई बाई वाट? 2 पाई ए। यो आयो। इट मीन्स ऑन द सिलिंडर मैग्नेटिक फील्ड कति हो? म्यू नट आई बाई वाट? 2 पाई ए। ठीक छ? यो पनि बुझिसक्नुभयो तपाई। अब चाहिँ अर्को हेरौँ। मैग्नेटिक फील्ड, मैग्नेटिक फील्ड एट एक्स ग्रेटर देन ए। एक्स ग्रेटर देन ए मतलब एक्स को वैल्यू के ए भन्दा ग्रेटर, मतलब कहीं बाहिर, मतलब कहीं यहां निकाल्नु पर्ने हो। दिस एक्स डिस्टेंस में, यो एक्स डिस्टेंस में निकाल्नु पर्ने हो। त फेरि कसरी निकाल्ने? फेरि के गर्ने? अब त एक्स ग्रेटर देन वाट? ए। त सुन्ने, अब त्यो फर्मुला यो यसमा केही नगर्दिने। म्यू नट आई एक्स बाई वाट? 2 पाई ए स्क्वायर। एस यो कब एप्लिकेबल छ? इनसाइड एंड ऑन द सिलिंडर मात्र यो फर्मुला एप्लिकेबल छ, राइट? तर के आउटसाइड को लागि यसमा केही छेडछाड नगर्ने। अब के गर्ने? सुन्ने, अब फेरि रुल लगाउनु पर्छ। यदि तपाईले के बाहिर मैग्नेटिक फील्ड निकाल्नु छ आउटसाइड द सिलिंडर, त के गर्ने? फेरि के गर्ने? फेरि एम्पियर सर्किट ल लगाउनु पर्यो। त फेरि के गर्ने? क्लोज पाथ यसरी ड्रा गर्ने। क्लोज पाथ मेरो भयो, र मेरो मुभमेन्ट को डाइरेक्सन यही भइहाल्छ, र मैग्नेटिक फील्ड को डाइरेक्सन पनि त्यही भइहाल्छ। सबैलाई थाहा छ करेन्ट यसरी छ, त मैग्नेटिक फील्ड यस्तै हुन्छ, र क्लोज पाथ पनि मैले त्यही लिइहाले। सब बुझिरा होला, मैले बताइसकेको छु। इट मीन्स के फेरि यहाँ के गर्ने? बी डट डीएल। त के गर्ने भन? क्लोज इंटीग्रल अफ बी डट डीएल इक्वल टू वाट? म्यू नट इन्टु वाट? आई इन क्लोज। आई इन क्लोज। त बी डट डीएल त फेरि के हुन्छ? क्लोज इंटीग्रल अफ वाट? बी
डिएल कस 0 डिग्री म्यू नट इन्टु वाट आई इन्क्लोज। त मलाई बताउनु यसको भित्र कति का आई इन्क्लोज छ? आई त छ नि, किनभने यो कर्व पाथको भित्र के करेन्ट कति छ? आई। इट मिन्स वाट? आई। त्यो कति हुन्छ? cos 0 डिग्री 1, बी का आइहाल्छ बाहिर, त बी क्लोज इंटीग्रल अफ वाट? डिएल इज इक्वल टू वाट? म्यू नट आई। त बी इज इक्वल टू कति भइहाल्छ? बी र के रे क्लोज इंटीग्रल अफ वाट? डिएल। त डिएल मतलब के यो सर्कलको के सर्कमफरेन्स त कति हुन्छ? 2 पाई एक्स इज इक्वल टू वाट? म्यू नट आई। सल्भ गर्नु छ त कति आउँछ? म्यू नट आई बाई 2 पाई एक्स। क्लियर छ? इट मीन्स आउटसाइड मेरो बी आउट कति आयो? बी आउट आयो म्यू नट आई बाई 2 पाई एक्स। बी अन कति आएको थियो? म्यू नट आई बाई 2 पाई ए। बी इनसाइड कति आएको थियो भन? म्यू नट आई एक्स बाई 2 पाई ए स्क्वायर। यो सब तपाईले बुझ्नु पर्यो, एक्जाममा पनि सोधेको छ। क्लियर छ है? फेरि त्यही क्वेशन छ, तर फेरि मलाई के गर्नु छ? म्याग्नेटिक फिल्ड निकाल्नु छ। तर कहाँ? हलो सिलिन्डरको लागि। हलोको मतलब के हुन्छ कि अब भित्र करेन्ट हुँदैन। करेन्ट हुन्छ भने कहाँ हुन्छ? बस सर्फेसमा। मतलब करेन्ट यसरी होला अन द सर्फेस। अब करेन्ट चाहिँ भित्र हुँदैन, भित्र कहीं करेन्ट हुँदैन, किनभने हलो छ, भित्र केही छैन मटेरियल। इट मिन्स के करेन्ट के बस सर्फेसमा होला। कहाँ होला? सर्फेसमा। मतलब भित्र करेन्ट त नहोला। कुरा बुझिसक्नुभयो? अब मलाई म्याग्नेटिक फिल्ड निकाल्नु छ। एक्स इज लेस देन ए। त एक्स इज लेस देन ए को मतलब के फेरि कहीं भित्र इनसाइड। त फेरि के गर्ने? त्यही लुप बनाउने। ठीक छ? र मेरो मुभमेन्टको डाइरेक्सन यो भयो। ठीक छ? र यदि मुभमेन्टको डाइरेक्सन यो भयो र फेरि के हामीले थाहा छ करेन्ट यसरी छ, म्याग्नेटिक फिल्ड यसरी बन्छ। त मेरो मुभमेन्टको डाइरेक्सन र म्याग्नेटिक फिल्ड पनि यही भयो, सेम प्रोसिड्युर। त फेरि के लगाऊँ यहाँ? एम्पियर्स लुड। बी डट वाट? डिएल इज इक्वल टू वाट? म्यू नट इन्टु वाट? आई इनक्लोज्ड। त मलाई बताऊ फेरि त्यही इंटीग्रेशन बी डिएल कस 0 डिग्री इज इक्वल टू वाट? म्यू नट आई इनक्लोज। त म्यू नट आई इनक्लोज। मलाई बताउनु यसको भित्र कोही करेन्ट छ? छैन, किनभने भित्र त कोही करेन्टै छैन नि। र मेरो क्लोज पाथ कहाँ लिएछु? भित्र लिएछु। इट मिन्स के यसको भित्र केही करेन्ट हुँदैन। जब यसलाई सल्भ गर्नुहुन्छ त कति हुन्छ? बी त बाहिर हाल्छ कन्स्टेन्ट। इंटीग्रेशन अफ वाट? डिएल इज इक्वल टू यो त भयो 1, यो भयो 0। त सल्भ गर्नुहुन्छ त बी को भ्यालु कति आउँछ? 0 आउँछ। इट मिन्स के हलो सिलिन्डरको लागि इनसाइड मेरो म्याग्नेटिक फिल्ड कति आउँछ? 0। अब क्या गरौँ? एट एक्स इज इक्वल टू ए मा हेरौँ कति हुन्छ म्याग्नेटिक फिल्ड। एट एक्स इज इक्वल टू ए मा हेरौँ है कति हुन्छ? एट एक्स इज इक्वल टू ए। एट एक्स इज इक्वल टू ए। त एक्स इज इक्वल टू ए को मतलब के? अन द सिलिन्डर मतलब यता एक्स इज इक्वल टू ए को मतलब यही हो। त फेरि के गर्ने? फेरि एउटा लुप लिने। त मेरो मुभमेन्टको डाइरेक्सन यही भयो कि भएन? यो मेरो मुभमेन्टको डाइरेक्सन र यही मेरो कसको डाइरेक्सन? म्याग्नेटिक फिल्डको। करेन्ट माथि त म्याग्नेटिक फिल्ड पनि यसरी। त यहाँ पनि के फेरि के गर्ने? एम्पियर रुल। बी डट डिएल वेक्टर इज इक्वल टू वाट? म्यू नट इन्टु वाट? आई इनक्लोज। त मलाई बताउ यसको भित्र कति करेन्ट गइरहेछ? आई करेन्ट। त आई फेरि के हुन्छ? क्लोज इंटीग्रल बी डिएल कस 0 डिग्री म्यू नट इन्टु आई। त कस 0 कति? 1 खत्म। बी कहाँ? बाहिर। त्यो के भयो? डिएल को क्लोज इंटीग्रल म्यू नट इन्टु वाट? आई। त क्लोज इंटीग्रल अफ वाट? डिएल। त डिएल मतलब के? यसको यो सर्कलको के? पेरिमिटर। त सर्कलको पेरिमिटर कति हुन्छ? 2 पाई ए। त बी इन्टु वाट? 2 पाई ए इज इक्वल टू वाट? म्यू नट इन्टु आई। त बी कति भयो भन? म्यू नट आई बाई 2 पाई ए। कुरा क्लियर भयो? यसको मतलब के? अन द सिलिन्डर कति आउँछ भन? बी अन द सिलिन्डर म्यू नट आई बाई 2 पाई ए। कुरा क्लियर छ? ओके। इनसाइड निकालिहाले, अन द सिलिन्डर निकालिहाले। अब कहाँ निकाल्न गइरहेछु? एक्स ग्रेटर देन ए। त एक्स ग्रेटर देन ए मतलब के? ए भन्दा ठुलो मतलब एक्स कहाँ? बाहिर। त फेरि के गर्ने? फेरि त्यही लुप बनाउने हो कि होइन? मुभमेन्टको डाइरेक्सन यही, म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि त्यही। त फेरि के गर्ने? यो क्लोज पाथको लागि के गर्ने? के अरे एम्पियर रुल। त कति हुन्छ? बी डट डिएल इज इक्वल टू वाट? म्यू नट इन्टु वाट? आई इनक्लोज्ड। हुन्छ कि हुँदैन? त फेरि के? बी डट डिएल। त फेरि त्यही रुल सेम। बी डट डिएल
तो कति बी dl मतलब क्लोज इंटीग्रल अफ व्हाट बी dl cos 0 डिग्री इज इक्वल टू म्यू नट इन्टु व्हाट आई इनक्लोज। त्यसको भित्र कति करेन्ट छ आई करेन्ट छ नि आई करेन्ट त्यो कति भयो आई तो फेरि के cos 0 कति 1 बी कहाँ बाहिर अनि कति भएको छ क्लोज इंटीग्रल अफ व्हाट dl इज इक्वल टू व्हाट म्यू नट इन्टु व्हाट आई त बी त क्लोज इंटीग्रल अफ व्हाट dl यसको मतलब के यसको dl क्लोज इंटीग्रल अफ व्हाट dl मतलब कसको पेरिमिटर यो सर्कल को पेरिमिटर कति हुन्छ 2 पाई x इक्वल टू व्हाट म्यू नट आई त बी कति आ भन म्यू नट आई बाई 2 पाई x मतलब कि हाम्रो मैग्नेटिक फील्ड आउट कति आयो म्यू नट आई बाई 2 पाई x कुरा क्लियर छ। इट मीन्स के हलो भन्छ भने फर्मुलाहरु निकालिसकेछु सोलिड को लागि पनि मैले निकालिसकेछु र सबको लागि त्यही प्रोसिड्युर छ कस्तो लूप लिने सर्कुलर लूप लिने के गर्ने काम गर्ने हाम्रो काम भइहाल्छ। आजको लागि थ्यांक यू टेक केयर बाय।